यो अघि वीरेन्द्र सरले स्वागत गर्दै गर्दा भनिसक्नु भएको छ। अघिल्लो पहिलो पटक जहिले हामी कोभिडसँग लड्दै थियौँ, पहिलो लहर आउँदाखेरि त्यो बेला पनि यो व्यवसाय निरन्तरता योजनाको तालिमहरू हामीले चलायौँ। अब यो नेप्सकुनले पनि चलायो, कास्कुनले चलायो, अरू धेरै ठाउँबाट यसको जुम प्लेटफर्म, फेसबुक पेज मार्फत लाइभ भएर हामी यसमा मलाई लाग्छ यहाँ आज हामी जोडिएका धेरैजना पहिला जोडिसकेका छौँ र विषयवस्तु लघु लघु तिनै विषयवस्तुहरू छन्। त्यसकारण म समयलाई सकेसम्म म छोटो समयमा प्रेजेन्टेसन सक्नेछु अनि इन्ट्रेक्सन गर्छौँ। मैले यहाँ यो नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा स्वास्थ्य कर्मीहरूको यो एकदम सेवा प्रवाह गर्दा गर्दै शिथिल भएको अवस्था, जसले भोक प्यास बिर्सेर त्यहाँको बिरामीहरूलाई चाहिँ सेवा प्रवाह गरिरहेका छन्। यस्ता स्वास्थ्य कर्मीहरू नेपालभरि अहिले यस्तै अवस्थामा धेरै बिरामीहरूलाई सेवा गरिरहेको अवस्था छ। कम्तीमा यस्तो अवस्थामा उनीहरू पुग्नुमा आम रूपमा हेर्दाखेरि हाम्रा जीवनशैलीहरू पनि कहीँ न कहीँ जिम्मेवार छन्। त्यसकारण सकेसम्म अघि मैले यहाँ च्याट बक्समा हेर्दै थिएँ, एकजनाले त्यहाँ लेखिराख्नु भएको थियो बडो व्यङ्ग्यात्मक तरिकाले कि कोभिड नलाग्ने समय बिहान 5 बजेदेखि 10 बजेसम्म अनि कोभिड नलाग्ने ठाउँ यो ठाउँ भनेर त्यसरी चाहिँ जहाँ जहाँ छुट दिइएको छ त्यो ठाउँ अथवा त्यो समय के त्यो समयमा कोरोना प्रभावित हुँदैन त, संक्रमण हुँदैन त भनेर त्यो व्यङ्ग्यात्मक तरिकाले त्यहाँ कमेन्ट लेख्नु भएको थियो च्याट बक्समा। मैले उहाँको कमेन्ट जुन व्यङ्ग्यात्मक तरिकाले राख्नु भएको छ, कम्तीमा त्यो राख्दै गर्दाखेरि हामी सबैले त्यो तरिकाले के सोचिदिनु पर्यो भने त्यो छुट राज्यले दिइरहेछ भने हामीलाई बाहिर जाऊ भनिरहेको चाहिँ हो भन्ने अर्थमा हामीले बुझ्नु भएन। कम्तीमा त्यो बाहिर नहुने अवस्थालाई त्यति तोकिएको छ भने पनि सकेसम्म बाहिर ननिस्कौँ र सुरक्षित बसौँ भन्ने कुरा राख्दै म अगाडि बढ्न चाहेँ। यदि यो अवस्था जुन यहाँ स्वास्थ्य कर्मीहरूको अवस्था हामीले देख्यौँ, उनीहरू सेवा प्रवाह गर्दा गर्दै कुर्सीमै निदाउनु पर्ने, बेन्चमै निदाउनु पर्ने, खाना टाइममा खाना नपाउने। अस्ति एकजना डक्टरको चाहिँ त्यो हातको हत्केलाको स्किन अनलाइन खबरमा धेरैले हेर्नुभयो होला, लगातार ग्लोभ्स लगाउँदाखेरि उहाँको त्यो हत्केलाको स्किन नै बिग्रेको अवस्था भनेपछि शरीरमा अन्य स्थानमा कस्तो अवस्था होला। त्यो अवस्थाबाट हाम्रो समाज गुज्रिरहेको छ भने हाम्रा सेवालाई पनि निरन्तर गर्नुपर्ने छ र सकेसम्म कोही पनि त्यो अवस्थामा पुग्न नपरोस्, कसैले पनि कष्ट बेहोर्नु नपरोस् र कसैले पनि जीवन गुमाउनु नपरोस् भन्ने आशय मनसाएर हाम्रा व्यवहार त्यो हिसाबले हामीले गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै यो यहाँ एउटा भनाइ छ, फ्रान्सिस ब्याकोनको एउटा भनाइ, In order for the light to shine so brightly, the darkness must be present. कहिलेकाहीँ यस्ता महामारी अथवा दुःखद अवस्थाहरू जो अनएक्सपेक्टेड अवस्थाहरू हुन्छन्, त्यो अनएक्सपेक्टेड अवस्थाहरूले कहीँ न कहीँ संस्थाको जीवनमा संस्थाको एक्जिस्टेन्सलाई चाहिँ त्यसले प्रमाणित गरिरहेको हुन्छ। जसरी रातमा तारा चम्किन्छ, तारा दिउँसो पनि चम्किरहेको हुन्छ, सूर्यको किरण बढी हुँदाखेरि त्यो देखिँदैन। त्यसरी नै अब अहिले चाहिँ सहकारी संस्थाहरूले आफ्नो सदस्यलाई सेवा प्रवाह गर्ने र हामी अरू बैंक वित्तीय संस्थाभन्दा हामी फरक हौँ है भन्ने कुरा त्यो म्यासेज दिनका लागि अब यो नआइदिएको भयो भने त्यो आइसकेपछि कसरी चाहिँ हामीले ट्याकल गर्ने त भन्दा यसबाट पनि हामीसँग पोजिटिभिटी क्रिएट गर्ने तरिकाले हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ यसले चाहिँ आगामी दिनमा सहकारी अभियानप्रति आम समुदायको चाहिँ धारणा अझ पोजिटिभ बनाउनेछ र संक्रमण न्यूनीकरणका निमित्त पनि हाम्रो योगदान निकै उल्लेख्य हुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँ स्वामी विवेकानन्दको एउटा भनाइ छ, कालो बादल माथि पनि संसार उज्यालो बनाउने चाँदीको घेराव हुन्छ। स्वामी विवेकानन्दको यो भनाइ हो। कालो बादल कृपया म्युट गरिदिनु होला, साथीहरूको आवाज आइरहेको छ।
ओके, अब यसरी चाहिँ हामी एउटा दुर्दान्त अवस्थाभित्र पनि हामीले सम्भावनाहरू देख्नुपर्छ, त्यसका पछाडिको उज्यालो चित्र चाहिँ देख्न सक्नुपर्छ। र अहिले त हामीले संसारभरि हामीले सुनिरहेका पनि छौँ कि जुन यो महामारी छ यससँग जुझ्ने एउटा महत्त्वपूर्ण विधि भनेको पोजिटिभ थिङ्किङ पनि हो। त्यसकारण पोजिटिभ थिङ्किङबाट नै अगाडि बढ्यौँ भने त्यो कुरालाई अझ हामीले व्यवस्थित गर्न सक्छौँ होला भन्ने कुरा चाहिँ मलाई विश्वास छ र मलाई लाग्छ यहाँहरू पनि त्यसमा विश्वस्त हुनुहुन्छ। यहाँ दुईटा स्टेटमेन्टहरू छ, किप काम एन्ड डान्स इन द रेन। शान्त रहौँ र बर्सातमा पनि नाच्न सकौँ कि बर्सातले भिजाउँछ कि भनेर डरायौँ भने पक्कै पनि हामी वर्षा हुँदाखेरि हामी आक्रान्त बनिरहेका हुन्छौँ, त्यसबाट आउन सक्ने बाढीको प्रभावलाई आकलन गरिरहेका हुन सक्छौँ। तर त्यही वर्षाले फेरि हाम्रो फसलहरू उत्पादन गर्नलाई सहयोग गर्छ, त्यसले इन्भाइरोमेन्टलाई चाहिँ राम्रो बनाउँछ, त्यसले इन्भाइरोमेन्टलाई चाहिँ अझ क्लिन गर्छ भन्ने तर्फबाट हामीले सोच्यौँ भने त्यसमा हामी रमाउन सक्छौँ। त्यसकारण किप काम एन्ड डान्स इन द रेन भन्दै यो स्टेटमेन्ट यहाँ मैले राखेँ। वी अल आर लिटिल ब्रोकन एन्ड द्याट्स ओके। अब हामी सबै कहीँ न कहीँ टुटेका छौँ। अघि चाहिँ कास्कुनको सचिवज्यूले बोल्दै गर्दा भन्नुभएको थियो सञ्चालनको क्रममा, अघिल्लो पटकको भन्दा यसपटकको अलिक कडा खालको चाहिँ जुन यो डबल म्युटेड र यो युके भेरिएन्ट भनेर भनेको छ, अहिले पटकको अलिकति यो कोभिडको प्रभाव चाहिँ फरक खालको अलिक कडा खालको प्रभाव चाहिँ देखिरहेको छ। हामी दिनदिनै विभिन्न खालका अनएक्सपेक्टेड चाहिँ फरक खालको हामी अनएक्सपेक्टेड खालका चाहिँ न्युजहरू सुनिरहेका छौँ, देखिरहेका छौँ। यी अनएक्सपेक्टेड न्युजहरूबाट पनि हामीलाई कहीँ न कहीँ असर गरिरहेको हुनसक्छ। त्यसकारण अब हामी रिकभर हुनका लागि न्युज हेरेर होइन, कम्तीमा हामी आफ्नो आहार विहारलाई व्यवस्थापन गर्ने गरी र हाम्रो जीवनशैलीलाई व्यवस्थापन गर्ने गरी अगाडि बढौँ, जे छ त्यसलाई स्वीकार गरौँ र त्यो स्वीकार्दै त्यहाँभित्र सम्भावनाको खोजी गरौँ। यो विपदको अवस्था हो र विपदको अवस्था यो अक्सफामको एउटा प्रेजेन्टेसनबाट मैले लिएँ। यो अलिक पुरानो तथ्याङ्क हो, 2012 तिरको, त्यसपछिको अपडेटेड मैले यसरी चाहिँ नपाएको हुनाले मैले राखिनँ। तर 2012 तिरको चाहिँ हेर्दाखेरि पनि यो अक्सफामको यो प्रेजेन्टेसनमा विश्वमा वार्षिक रूपमा 2.5 अरब मानिसहरू विपदको प्रभावबाट चाहिँ प्रभावित भइरहेका हुन्छन् र विपदका कारण विश्वले प्रतिवर्ष 1.6 अरब डलर चाहिँ गुमाइरहेको हुन्छ भनेर यो चाहिँ एउटा तथ्याङ्क रिसर्च बेसमा आएको तथ्याङ्क रहेछ। यो धेरै पुरानो हो। यो अझ अहिले हेर्दाखेरि यो क्लाइमेट चेन्जको प्रभावले पनि अझ यो बढिरहेको अवस्था छ। एक्ज्याक्ट फिगर नभएको हुनाले मैले यो पुरानै जे चाहिँ भेरिफाइड फिगर थियो त्यो यहाँ राखेँ। र हामीले विपद भन्ने बित्तिकै त्यहाँभित्र के पर्छ त भन्दाखेरि चाहिँ महामारी जुन अहिले हामीले चाहिँ भोगिरहेका छौँ, यो महामारीको कुरा, बाढीको कुरा, भूकम्पको कुरा, सुनामीको कुरा, शीतलहरको कुरा, लु, विश्व आतंक जस्ता। अब नेपालमा चट्याङ बढी पर्ने चाहिँ मुलुकमध्ये नेपाल पनि पर्छ। हामीले सुनिरहेका हुन्छौँ हिमाली क्षेत्रतिर सयौंको सङ्ख्यामा भेडाहरू चाहिँ त्यो भेडी गोठमा चाहिँ चट्याङ परेर मरे, केही मान्छेहरू चाहिँ मरिरहेको हामीले सुनिरहेछौँ। चट्याङबाट मान्छे मर्ने ट्रेन्ड हेऱ्यो भने पनि नेपालमा चाहिँ धेरै छ। यसरी विपद कुन खालको आउँछ भन्ने कुरा चाहिँ थाहा छैन। अब हामीलाई एउटा कुरा चाहिँ के थाहा छ भने नेपालमा सुनामी चाहिँ आउँदैन, त्यति चाहिँ हामीलाई थाहा छ। अरू ती बाहेकका कुन चाहिँ आउँदैन त भन्दा यी अरू सबै खालका चाहिँ विपदहरू हामी कहाँ आइपर्न सक्छ। तर आज हामी सन्दर्भवश हामी कोभिडको महामारीको सन्दर्भसँग जोडिएर कन्टिन्युटी चाहिँ कसरी गर्ने त, हाम्रो व्यवसायलाई निरन्तर कसरी चलाउने भन्ने सन्दर्भमा हामी छलफल गर्दैछौँ। यद्यपि हामीले सोच्दै गर्दाखेरि
अब अहिले पनि हामी खालि कोभिडको विषय मात्रै सोच्न थाल्यौँ भने फेरि के हुन्छ भने अर्को विपद आउँदा विपद आइसकेपछि त्यसका उपायहरू हामी खोज्न थाल्छौँ। जब हामी विपद फेस गर्छौँ र अनि त्यसका समाधानका उपायहरू त्यसका विकल्पहरू खोजी गर्न सुरु गर्छौँ, त्यसले हामीलाई पार्ने प्रभाव चाहिँ धेरै ठुलो हुन सक्छ। त्यसकारण अहिले बिजनेस कन्टिन्युटी प्लान बनाउँदै गर्दाखेरि अब कोभिड फोकस्ड मात्रै होइन, यसका अतिरिक्त अरू के हुन सक्छन् त, ती कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ। जस्तो भूकम्पको कुरा गऱ्यौँ भने हामीले 6 वर्ष अगाडि भूकम्प फेस गर्यौँ, तपाईँ हामी सबैले फेस गर्यौँ र फेस यसरी गर्यौँ कि हामी 8000 भन्दा बढी मानिसहरूको चाहिँ जीवन समाप्त भयो त्यही भूकम्पको कारणले। लाखौँ घरहरू, व्यावसायिक भवनहरू, आवासीय भवनहरू चाहिँ डिस्ट्रोय भएको स्थिति रह्यो र त्यसको रिकभरी अझैसम्म सकिएको छैन। र त्यो बेलामा हेर्ने हो भने जस्तो नेप्सकुनकै केसमा हेर्ने हो भने त्यो बेला हामी लगभग 3 महिना चाहिँ हामी हाम्रो अफिसमा बसेर काम गर्न सकेनौँ। यद्यपि नेप्सकुनको काम धेरै लामो समय चाहिँ अलमल भएको अवस्था थिएन। तर त्यो बेला हामीसँग पनि के थिएन भने बिजनेस कन्टिन्युटी प्लान चाहिँ हामीसँग पनि थिएन। हामी तुरुन्तै त्यो दिन त हामी अब कहाँ गएर सुरक्षित हुने भन्नेमै लाग्यौँ। त्यसपछि हामी शान्तिनगरको बाबिया खर्क साकोस र सहकारी विभागको अहिले चाहिँ त्यो आइटी राखिएको हलमा त्यो दुई ठाउँमा बसेर हाम्रो सर्भिस चाहिँ कन्टिन्यू गऱ्यौँ र हामीले हाम्रो कार्यालय सिफ्ट गर्नको लागि स्थान खोजी गर्न थाल्यौँ। स्थान खोजी गर्दै गर्दा चाहिँ यतिकै पनि सुरक्षित खालको अन्यत्र भेटाउन कठिन भयो अनि हामी चाहिँ फेरि 3 महिना पछाडि यही ठाउँमा हामी फर्क्यौँ। अनि यो बिजनेस कन्टिन्युटी प्लान नहुँदाखेरि हामी फेरि यही बिल्डिङमा फर्किने हो अथवा अर्को यसमा नफर्किने हो भन्ने हामीलाई निर्णय लिनलाई कठिन भएको थियो भूकम्पको बेलामा। त्यस्ता विभिन्न खालका कुराहरू चाहिँ आउन सक्छ। अब काठमाडौँ भ्यालीभित्रै हेर्दाखेरि त अब बाढीको पनि त्यति ठुलो कुरा त नहोला, तर बाढीको ठुलो कुरा हुँदैन भन्ने भने हामीले फेरि हरेक वर्ष केही न केही 2-4 जना मान्छेहरू बाढीको कारणले काठमाडौँ भ्यालीभित्रै चाहिँ के अरे बितिरहेको त्यो कुराहरू हामीले सुन्छौँ र केही घरहरू जो खोलाको किनारमा छन् ती घरहरू भत्किएका अथवा त्यसमा चाहिँ समस्या आएका कुराहरू हामीले सुनिरहेका हुन्छौँ। भने हाम्रो साकोसमा हाम्रो सदस्यहरूकोमा हाम्रो साकोसको कर्मचारीहरूमा आउन सक्ने खालका विपदहरू के हुन् त, ती विपदहरूलाई पहिला हामीले चाहिँ पहिचान गर्नु पर्यो हैन। विपद भनेको चाहिँ अब त्यसको प्रभाव आउने तहमा गइसकेपछि त्यसलाई विपद हामी भन्छौँ भने त्यसका सम्भाव्य जोखिमहरू चाहिँ के छन् त, हुन सक्ने कुराहरू भनेर हामीले पूर्ववत रूपमा त्यसको आकलन गरेर त्यसको टेन्डेन्सी एनालाइसिस गर्ने र त्यसको प्राथमिकीकरण गर्ने, त्यसका विकल्पहरू तयार गर्ने गरेर हामी चाहिँ तयारी अवस्थामा बस्यौँ भने पक्कै पनि हामी कहाँ आइपर्ने त्यस्ता विपदहरूबाट पर्ने जोखिमलाई हामी न्यूनीकरण गर्न सक्छौँ। अब विपद जोखिम र नेपालमा विपद प्रभावको अवस्था हेर्दाखेरि बाढीजन्य विपदको हिसाबले नेपाल विश्वको 30औं स्थानमा पर्दो रहेछ भने भूकम्पीय जोखिमको हिसाबले विश्वको 11औं स्थानमा पर्दो रहेछ। अब हेर्नुहोस्, नेपालीहरू प्रति व्यक्ति हरेक मान्छेसँग न्यूनतम 2 किसिमका प्रकोपको जोखिम चाहिँ हामीले बोकेर हिँडिरहेका छौँ। कतिखेर कसले कहाँ फेस गर्नुपर्छ थाहा छैन होला। हामी अलिकति त्यो पूर्व तयारी, त्यसको पूर्व आकलन गरेर तयारी गरेकाहरूले त्यो दुईटालाई एउटामा झार्न सक्यौँ होला अथवा त्यसको असर चाहिँ हामीले कम गर्न सकिरहेका होला भने कसैको चाहिँ त्योभन्दा बढी होला। त्यसकारण औसतमा हेर्दाखेरि प्रति व्यक्ति कम्तीमा 2 वटा प्रकोपको जोखिम छ भनेर यो एउटा रिसर्चले भनेको रहेछ। प्रतिदिन 3 जना व्यक्तिहरूको मृत्यु प्रकोपले हुने गरेको छ नेपालको सन्दर्भमा हेर्दा। त्यो भनेको कहिले भन्दा अहिलेको अवस्था होइन, यो कोभिडको महामारीको अवस्था होइन, सामान्य अवस्थामा पनि यस्तो कोभिडको महामारी नआइरहेको अवस्थामा पनि त्यस्तो छ भने अब अहिलेको त अब हामी कुरै गर्नु पर्दैन। अहिलेको तथ्याङ्क हेरेर कुरा गर्ने हो भने यो धेरै भयावह स्थिति छ। नेपालमा प्रतिदिन रु 1 करोड बराबरको आर्थिक क्षति हुने गरेको छ विपदको कारणले। अब अहिलेसम्मको नेपालको अहिले कोभिडको अवस्था हेर्दाखेरि विश्वव्यापी रूपमा हेर्दा अहिले 220 मुलुकहरू यसबाट प्रभावित छन्। 15 करोड 28 लाख भन्दा बढी मान्छेहरू यसबाट प्रभावित छन्। 13 करोड 1 लाख भन्दा बढी मान्छेहरू चाहिँ निको भइ पनि सकेका छन् र विश्वभरि हेर्दाखेरि 32 लाख मान्छेले ज्यान गुमाइसकेको अवस्था छ र अहिले
भारत लगायतका केही ठुलो जनसङ्ख्या भएका मुलुकहरूमा हेर्दाखेरि यसमा असाध्यै भयावह स्थिति छ। खुल्ला बोर्डर छ, त्यसकारण नेपालमा पनि यसको असर कुनै न कुनै तरिकाले छ। अब आन्तरिक उडानहरू रोकिएको अवस्था छैन। सीमावर्ती क्षेत्रमा इन्डियाबाट मान्छेहरू छिर्ने र सीमावर्ती क्षेत्रमा रहेका नेपालीहरू चाहिँ फेरि यो आन्तरिक उडानलाई प्रयोग गर्दै विभिन्न ठाउँमा पुग्न सक्ने सम्भावनाले चाहिँ अझ यो जोखिम फैलिने, यो विपद, यो महामारी चाहिँ अझ फैलिन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ। नेपालमा हेर्दाखेरि अहिलेसम्म चाहिँ 3,28,000 लगभग 3,29,000 मान्छेहरू चाहिँ यसबाट सङ्क्रमित भइसकेको अवस्था छ भने निको हुनेको सङ्ख्या पनि उल्लेख्य सङ्ख्यामा चाहिँ निको भएको अवस्था छ। 2,82,000 मान्छेहरू निको भइसकेको स्थिति छ र विश्वव्यापी रूपमा हेर्दाखेरि अहिले डेथ रेटमा हेर्दाखेरि नेपाल कम्पेरेटिभली चाहिँ नेपाल चाहिँ अझै हामी त्यति धेरै ठुलो क्षति चाहिँ बेहोरेको छैनौँ भन्ने अवस्थामा छौँ। तर अहिलेको अवस्थालाई हामीले नियन्त्रण गर्न सकेनौँ भने यो अझ बढी भयावह हुन सक्छ। किनभने हामीले सुनिरहेका छौँ अस्पतालमा आइसियु बेडहरू चाहिँ भरिसकेको स्थिति छ। भोलि अरू कोही थप मान्छेहरू चाहिँ आइसियुमा राख्नुपर्ने स्थिति भयो भने आइसियु बेडहरू उपलब्ध छैन। अब के गर्ने भनेपछि कम्तीमा अब हामीले सोच्ने भनेको के हो भने कोही पनि मान्छे आइसियुमा पुग्न नपर्ने गरीको तयारी गर्यौँ भने मात्रै त्यो कुराबाट हामी बच्न सक्छौँ। यो ट्रेन्डको कुरा र मैले यो ग्राफलाई अहिले खास यहाँ राख्न आवश्यक ठानिन। हामी सबै त्यसमा जानकार नै छौँ र सङ्क्रमणको असर हेर्दाखेरि चाहिँ विशेष गरेर हामीले गत वर्ष पनि बिजनेस कन्टिन्युटी प्लानको ट्रेनिङमा हामीले के भनेका थियौँ भने यो 3टा तहको लहर हुन्छ। तीन चरणमा यसको लहर आउँछ। पहिलो चरण सकियो, अहिले दोस्रो चरण आइरहेको छ, अझै तेस्रो चरण चाहिँ आउन सक्छ भन्ने कुरा चाहिँ यो विज्ञहरूले भनिरहेको स्थिति छ। र अहिलेको सङ्क्रमणको अवस्था हेर्दाखेरि यसको असरहरू हेर्दाखेरि चाहिँ के छ भन्दा स्वास्थ्य समस्या वृद्धि भइरहेको छ। अब अहिले त मान्छेहरू अब यसो कुरा गर्यो, न्युज हेऱ्यो अनि ल फलानुलाई चाहिँ यस सङ्क्रमित भएछ भन्यो भने अहिले तुरुन्तै टाउको दुखे जस्तो पनि भइहाल्छ, पेट दुखे जस्तो भइहाल्छ, त्यो बाथरुम जान मन लागिहाल्छ अनि त्यो एन्जाइटी चाहिँ त्यसरी सुरु हुन्छ। भनेको यो स्वास्थ्य समस्या वास्तवमा कोभिडबाट सङ्क्रमित नभएको मान्छेहरूलाई पनि यस्ता स्वास्थ्य समस्याहरू सिर्जित भइरहेको छ। मानसिक रूपमा चाहिँ मान्छेलाई विक्षिप्त बनाइरहेको छ, त्यस्तो स्थितिहरू छ। त्यही भएर मानसिक स्वास्थ्यमा पनि यसले कहीँ न कहीँ समस्या सिर्जना गरिरहेको छ। बेरोजगारी बढिरहेको स्थिति छ। अघिल्लो पटक कोभिडको प्रभावको अवस्थामा त्यो अवधिमा धेरैले रोजगारी गुमाए र उनीहरू बिस्तारै त्यो आफ्नो पुरानो रोजगारीमा फर्किँदै थिए। त्यो फर्किन नभ्याउँदै फेरि दोस्रो लहर आएर अहिले फेरि उद्योग धन्दाहरू चल्न सक्ने अवस्थामा धेरै उद्योग धन्दाहरू छैनन्। व्यवसायहरू ठप्प छन्, वाहनाको ऋणमा वृद्धि भएको छ। अब अघिल्लो पटक पहिलो सक थियो, अलिकति ब्याकअप थियो अगाडिको र हामीले थियौँ। यसपटक त्यो ब्याकअप कम्पेरेटिभली कमजोर छ किनभने भर्खर एन्टिबायोटिक खाएर उठेको बिरामीको तन्दुरुस्ती जस्तो छ। हाम्रो बिमार जाँच्यो भने बिमार चाहिँ छैन तर तन्दुरुस्त भइसकेको अवस्था छैन। किन विकनेस छ हाम्रो सिस्टमभित्र, विकनेस अथवा हाम्रो चाहिँ फाइनान्सियल जुन सिस्टम हो त्यो सिस्टमभित्र विकनेस, हाम्रो फाइनान्सियल सिस्टममा ती रिकभरी गर्नुपर्ने कुराहरूको असर केही न केही बाँकी छ। जसरी एन्टिबायोटिक औषधि खाएको मान्छे बिरामी निको त भइसकेको हुन्छ तर केही दिनसम्म ऊ यति विक हुन्छ कि पूर्वगत अवस्थामा फर्किन सकिरहेको हुँदैन। अहिलेको लगभग अब वित्तीय संस्थाहरूको अवस्था त्यो सहकारीको अवस्था मात्रै होइन, त्यो ब्याङ्कहरूको अरू वित्तीय संस्थाहरूको अवस्था पनि त्यस्तै हो। त्यसकारण अब यो वाहन आएको ऋणमा वृद्धि हुने कुरा चाहिँ त्यो स्वाभाविक छ, त्यो हुन्छ। अब यसलाई पनि कसरी व्यवस्थापन गर्ने? वित्तीय प्रणाली चाहिँ न्यून प्रभावकारी भएको छ, सामाजिक सम्बन्धहरू कमजोर हुँदैछन् किनभने अहिले कसैकोमा जाने गर्ने केही छैन र फलानुलाई कोभिड लाग्यो रे, सङ्क्रमित भयो रे भनेपछि त्यो टोलका मान्छेहरू नै त्रसित हुने। अझै पनि अझ सुरुमा त भन्नै डराउने थियो, अहिले कम्तीमा मान्छेहरू एक्सपोज हुन थालेको छ। एक्सपोज भयो भने कम्तीमा त्यो एक्सपोज हुँदाखेरि अरू सतर्क भएर जोगिन सक्ने सम्भावनाहरू हुन्छ तर अझै पनि एक्सेप्टेन्स छैन। यो बिमार हो, हामी चाहिँ सजग भयौँ भने यो सङ्क्रमणबाट जोगिन सक्छौँ, मान्छेलाई छिछि दूर गर्नु पर्दैन भन्ने
अझै त्यो चेतनाको विकास चाहिँ हामी कहाँ भइसकेको छैन, जसले गर्दा सामाजिक सम्बन्धहरू कमजोर भएका छन्, मानसिक तनाव वृद्धि भएको छ। मैले अघि नै भने मानिसको मृत्यु भएको छ। यो मानसिक तनावको कारणले पनि सङ्क्रमितहरूमध्ये धेरैको मृत्यु भएको चाहिँ हामी पाउँछौँ। कति त हामीले न्युजमा पढि पनि रहेका छौँ होइन। अब यो चाहिँ किन यस्तो हुन्छ भन्दा अब मान्छे अलिकति आफूलाई चाहिँ पोजिटिभली चाहिँ गाइड गर्न सकेन अथवा आफूलाई स्ट्रङ बनाउन सकेन, सकारात्मक सोच राख्न सकेन भने अब उपचार त केही देखिँदैन। अब उपचार देख्दैन, उपचार नदेखिसकेपछि ओहो मलाई यो बिमार लाग्यो, अब उपचार छैन, अब त भगवान भरोसा म बाँच्छु कि मर्छु। अब त्यो तनाव लिँदै चाहिँ मान्छे चाहिँ त्यो तनावको कारणले उसलाई रोगको त्यो अथवा सङ्क्रमणको प्रभाव चाहिँ बढाइरहेको हुन्छ। तर यो सङ्क्रमण सामान्य खालको नै हो, किनभने सङ्क्रमण कुनै पनि सामान्य हुँदैन। अरू सङ्क्रमण जस्तो हुन्छ यो पनि त्यस्तै सङ्क्रमण हो। यो अहिले म्यासिभली चाहिँ फैलिरहेको हुनाले म यसलाई चाहिँ जित्न सक्छु भन्ने कुरा चाहिँ हामीले यदि मनोबल उच्च बनाउन सक्यौँ भने स्वाभाविक रूपले पोजिटिभ इन्जाइमहरू चाहिँ हाम्रो शरीरभित्र तयार हुने र त्यसले रोग प्रतिरोधी क्षमता बढाउन सक्छ। यो पाटोमा चाहिँ हामीले हाम्रो सदस्यहरूलाई काउन्सिलिङ गर्नु पनि जरुरी छ। अब हाम्रो सदस्यहरूलाई काउन्सिलिङ गर्ने र सदस्यहरूको कन्टिन्युटी गर्न सकेनौँ भने बिजनेस कन्टिन्युटी चाहिँ हुँदैन। मुख्य रूपमा सदस्यहरूको कन्टिन्युटीको कुरा नै महत्त्वपूर्ण कुरा हो। महामारीको मुख्य प्रभाव अब यो स्वास्थ्य सङ्कट, संस्थागत तनाव र विश्वव्यापी मन्दी। अब यो चाहिँ अहिले स्वास्थ्य सङ्कट त विश्वव्यापी रूपमा अघिल्लो पटक नै हामीले देख्यौँ। संस्थागत तनाव अघिल्लो पटक केही भयो, यसपटक अलिकति अझ थपिनेवाला छ र विश्वव्यापी मन्दी यसले चाहिँ ल्याइसक्यो। किनभने धेरै विकसित मुलुकहरूको अघिल्लो वर्षको 2020 को ग्रोथ रेट हेर्नुभयो भने नेगेटिभ छ। कम्तीमा नेपाल चाहिँ नेगेटिभ ग्रोथमा चाहिँ पुगेन होइन, थोरै भए पनि पोजिटिभ ग्रोथमा रह्यो। भनेको अब यस पटकको यो महामारीको प्रभावले विश्वव्यापी रूपमा अझ कति कन्ट्रीहरूलाई चाहिँ नेगेटिभ ग्रोथमा पुर्याउने थाहा छैन। त्यो भनेको विश्वव्यापी मन्दीको अवस्था हुनेवाला छ। त्यसले चाहिँ भोकमरी सिर्जना गर्छ र मान्छेले अझ विभिन्न खालका चाहिँ जब जहाँ कङ्गाल त्यहाँ चण्डाल भने जस्तै, अनि मान्छेहरू रोजगारी गुमाएको छ, आयको स्रोतहरू छैन, खर्च बढिरहेको छ। किन उद्योग धन्दाहरू बन्द हुने बित्तिकै उत्पादन श्रृङ्खलाहरू टुटिरहेको हुन्छ। उत्पादन श्रृङ्खला टुट्ने बित्तिकै बजारमा मोनोपोली बढ्छ, त्यसले मूल्य वृद्धि गरिरहेको हुन्छ। एकातिर आय सिर्जना चाहिँ कमजोर हुने र अर्कोतिर मूल्य वृद्धि हुने बित्तिकै मान्छेहरूको क्रय क्षमता चाहिँ हुँदैन। क्रय क्षमता नहुँदाखेरि अनि लुटपाट, चोरी, डकैती जस्ता विभिन्न सामाजिक अपराधहरू बढ्न सक्ने सम्भावना पनि हामीले यसको पछाडि हामीले चाहिँ देख्न सक्छौँ। त्यसकारण यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा सोच्न जरुरी छ। यो प्रिपेयर्डनेस प्लान बनाएर हामी कुनै पनि बिजनेस कन्टिन्युटी, कुनै पनि बिजनेसलाई कन्टिन्यू गर्न सक्छौँ भन्ने कुरा छ। यसमा विशेष गरेर हामीले जब प्रकोप आउँछ, कतिपय अवस्थामा प्रकोपको हामीले अहिलेसम्म नसुनेका प्रकोपको त हामी आकलनै गर्न सक्ने अवस्थामा छैनौँ। जुन प्रकोपहरू हामीले सुनिरहेका छौँ, पटक पटक सुनेका छौँ, पटक पटक भोगेका छौँ, अनि तिनीहरूलाई हामीले कसरी यदि त्यो प्रकोप हामी कहाँ आइपुग्यो भने अथवा अहिले आइरहेको प्रकोपलाई कसरी पहिला यसलाई चाहिँ ट्याकल गर्ने त भन्ने कुरा चाहिँ पहिला सोच्नु पर्यो। यसको लागि चाहिँ पहिलो भनेको हाम्रो प्लान चाहियो। अब नेप्सकुनले एउटा मोडल बिजनेस कन्टिन्युटी प्लान पनि गत वर्ष डेभलप गर्यो र सदस्य संस्थाहरूलाई डिसिमिनेट गर्ने काम चाहिँ गरेको थियो। अब त्यो मध्ये हामी संस्थाहरूले कतिले बनायौँ हाम्रो संस्थाको बिजनेस कन्टिन्युटी प्लान। अब बिजनेस कन्टिन्युटी प्लान बनाएको छैनौँ भने यो तुरुन्तै बनाउनु पर्यो। पहिलो एक्सन भनेको चाहिँ प्रकोपको समाधानको पहिलो स्टेप भनेको हामीसँग त्यसको समाधान अथवा त्यसलाई सम्बोधन गर्ने हामीसँग योजना हुनु पर्यो, जसलाई बिजनेस कन्टिन्युटी प्लान भनेर हामी भन्छौँ। मलाई लाग्छ धेरैले बनाउनु भएको होला, बनाउनु भएको छैन भने बनाउनु पर्यो। अलि ढिलो भयौँ हामी, अब समय फर्काउन त सक्दैनौँ, अब नै बनाउने हो। र त्यसपछि त्यो योजनाको कार्यान्वयन गर्ने, रेस्क्यु गर्ने। अब रेस्क्यु कहाँ गर्ने भन्दा अब रेस्क्यु गर्ने भनेको हाम्रो प्रभावित सदस्यहरूको रेस्क्यु गर्ने, उसलाई कम्तीमा अब स्वास्थ्य संस्थाहरूसँग जोड्ने काम गर्ने, त्यसमा सहजीकरण गर्ने, उसको आवश्यकताको कुरा। कतिपय अवस्थामा सदस्यहरू घरबाट बाहिर निस्किन नसकिने अवस्था भइरहेको हुनसक्छ, त्यहाँ चाहिँ हामीले वित्तीय सेवाहरूलाई त्यहाँ पुर्याउने अथवा
अरू कुनै सामाजिक सेवाहरू आवश्यक हो भने त्यसमा सहजीकरण गर्न सक्छौँ। यो रेस्क्युको पाटो भयो। अनि त्यसपछि सदस्य जब यो महामारीको मुख्य प्रभाव भनेको चाहिँ अब ऊ बिरामीको अवस्थाबाट जब मुक्त हुन्छ, मुक्त भइसकेपछि अब उसको पनि बिजनेस कन्टिन्युटीको कुरा रह्यो र हाम्रो संस्थाको चाहिँ फेरि पूर्ववत अवस्थामा फर्किने। अब अहिले धेरै संस्थाहरू समय तोकेर काम गरिराखेको स्थिति छ, धेरै संस्थाहरू सम्पर्क व्यक्ति तोकेर काम गरिरहेको अवस्था छ र केही संस्थाहरूले अहिले पनि कर्मचारी संख्या न्यूनीकरण गर्दै फेरि नियमित तरिकाले काम गरिरहेको स्थिति पनि छ। त्यसकारण अब हाम्रो संस्थाले के गरिरहेको छ त्यो त हामी अब यहाँ जोडिने सबैको आफ्नो संस्थाको सञ्चालनको तरिका हामीले अहिले फरक तरिकाहरू अवलम्बन गरिरहेको होला हैन। र जब हामी फेरि 10 देखि 5 बजेसम्म कार्यालय सञ्चालन गर्न सक्ने अवस्थामा हुन्छौँ, हाम्रो सदस्यहरू रोजगारीमा फर्किन सक्ने अवस्था हुन्छ, अनि हाम्रो सदस्यहरू व्यवसायमा फर्किन सक्ने अवस्था हुन्छ, उनीहरूलाई फेरि कहीँ न कहीँ ब्याकअप चाहिन सक्छ। त्यो ब्याकअप भनेको प्लानको ब्याकअप पनि आफैमा एउटा महत्त्वपूर्ण ब्याकअप हो। हाम्रो सदस्यहरूलाई अब हामीसँग एउटा चाहिँ कमजोरी छ। अहिले सहकारी क्षेत्रमा कमजोरी के छ भने हाम्रो सदस्यहरूको लागि पोटेन्शियल बिजनेस के थिए, ती पोटेन्शियल बिजनेसमा कुन बिजनेसमा साँच्चै कति सदस्यहरू चाहिँ जोडिएका छन् भन्ने कुराको तथ्याङ्क खोज्यो भने त्यो रियल तथ्याङ्क भेट्टाउन चाहिँ गाह्रो छ। जसले गर्दाखेरि हामीले सदस्यहरूको जोखिम न्यूनीकरणका लागि चाहिँ हामीले योजना बनाइदिन सक्ने अवस्था छैन। त्यसकारण अब यसबाट एउटा सिकाइ चाहिँ हामीले ग्रहण गर्न जरुरी छ कि हाम्रो सदस्यहरूको लागि पोटेन्शियल बिजनेसहरू के हो, त्यो पोटेन्शियल बिजनेसमा जोडिएका सदस्यहरूको आउन सक्ने जोखिम चाहिँ के हो, त्यसको चाहिँ यदि जोखिम आयो भने त्यसलाई कन्टिन्यू गर्ने विधि चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले यदि तयारी गरेर सदस्यहरूलाई त्यसमा सहजीकरण गर्न सक्यौँ भने सदस्यहरूलाई यो महामारीको प्रभाव कम हुन्छ। जब सदस्यहरूलाई महामारीको प्रभाव कम हुन्छ, स्वाभाविक रूपले संस्थालाई महामारीको प्रभाव कम हुन्छ। त्यसपछि अब जोखिम विश्लेषण गर्ने, त्यसको वर्गीकरण गर्ने, त्यो कति फ्रिक्वेन्सीमा त्यस्ता जोखिमहरू आउन सक्छ, त्यसको प्रभाव कति ठुलो रहन सक्छ। कुनै जोखिमहरू यस्तो हुन्छ एकदम फ्रिक्वेन्टली आउने, जस्तो हामी सुन्छौँ जापानमा भुइँचालो चाहिँ गइरहन्छ तर त्यहाँ धेरै ठुलो भुइँचालो चाहिँ जाँदैन। भुइँचालोको एउटा चाहिँ त्यो विशेषता के रहेछ भने त्यो चाहिँ एउटा त्यसको चाहिँ वैज्ञानिक नियम के रहेछ भने जति छोटो अवधिमा भुइँचालो जान्छ त्यति सानो झट्का मात्रै लाग्छ। र नेपालको सन्दर्भमा चाहिँ ठुलो भुइँचालो जाने यो लगभग 80 वर्षको आसपासमा चाहिँ ठुलो भुइँचालो जाने ट्रेन्ड र सामान्यतया चाहिँ त्यति भुइँचालोहरू नगइरहने भने जस्तै अब त्यहाँ चाहिँ जोखिमको विश्लेषण, त्यहाँ भुइँचालोले प्रभाव कम पार्ने खालका संरचनाहरू बनाइएको हुन्छ। त्यहाँ भुइँचालो आइरहन्छ तर त्यो जोखिम कम भयो। तर नेपालको सन्दर्भमा हेर्दाखेरि भुइँचालो आयो भने भुइँचालो ठुलो जोखिमको रूपमा आउन सक्छ। आउन एकदम रेयरली आउने तर आउँदाखेरि प्रभाव चाहिँ बढी पार्ने। त्यस्तै अब यो महामारीले पार्ने प्रभावको कुरामा पनि हामीले हेर्दाखेरि अब कुन क्षेत्रलाई प्रभावित गरिरहेको छ त्यो मध्ये बढी प्रभाव चाहिँ केलाई पारेको छ। अब म फेरि अघि त्यो च्याट बक्समा लेख्नु भएको एउटा त्यो व्यङ्ग्यात्मक टिप्पणीसँग म जोडिन्छु। अब अहिले हेर्दाखेरि मेडिकल पसल, खानेपानी, ग्यास, किराना अथवा यो ग्रोसरी सपहरूमा कम्पेरेटिभली प्रभाव चाहिँ कम छ भने रेडिमेड कपडा, जुत्ता पसल लगायतका यस्ता कस्मेटिक्स आइटमहरूमा हेर्यो भने त्यसमा चाहिँ यसको प्रभाव चाहिँ बढी छ। त्यसकारण त्यसो हो भने यसको चाहिँ अब बचाउ र न्यूनीकरण चाहिँ कसरी गर्ने त? अब यसको विकल्पमा के हो त? अब त्यो त 6 महिना, वर्ष दिन कति लामो जान्छ यो ट्रेन्ड थाहा छैन, किनभने अहिले विज्ञानहरूले भनिरहेका छन् यो 4 महिना जान सक्छ। 4 महिना गयो भने 4 महिना पछाडि गएर अहिलेको अवस्थामा चाहिँ रिभाइभ हुन सक्छ कि सक्दैन? सक्ने अवस्था छ भने त ठिकै छ, सक्ने अवस्था छैन भने के त हो त्यसको विकल्प? जस्तो अघिल्लो पटक त के भयो भने बैंक वित्तीय संस्थाले 10% सम्म पुनर्कर्जा लगानी गर्न सक्ने भनेर राष्ट्र बैंकले पनि निर्देशन जारी गर्यो, नेप्स्कोनले पनि एउटा गाइडलाइन्स जारी गर्यो, सहकारी विभागले पनि त्यसमा चाहिँ सहजीकरण गर्ने काम गर्यो। यसरी हेर्दाखेरि गत वर्ष पहिलो झट्का थियो, सजिलो थियो। तर अब फेरि 10% थप्ने हो भने त्यो थ्याक्न सक्ने अवस्था हुन्छ कि हुँदैन त्यो पनि अब हामीले विचार गर्नुपर्छ। अब नथप्नु व्यवसाय नै ठप्प हुन्छ
बन्द हुन्छ। व्यवसाय बन्द गर्नुभन्दा अलिकति जोखिम लिएर चाहिँ हामीले इन्भेस्टमेन्ट थप गर्दाखेरि चाहिँ कन्टिन्यू हुन्छ भने चाहिँ त्यो चाहिँ गर्ने हो कि त्यसो हुँदाखेरि रिकभर हुने सम्भावना चाहिँ कति हुन्छ? अब उसको बिजनेस रिकभर भएन भने त संस्थाको ऋण पनि रिकभर हुँदैन। संस्थाको ऋण रिकभर नहुनु भनेको संस्थाको सदस्यको बचत रिकभर नहुनु हो। त्यसकारण हामीले हेर्दाखेरि त्यसको प्रभाव के हुन्छ भनेर यो हिसाबले चाहिँ हामीले हेर्नुपर्छ र त्यसको लागि चाहिँ पूर्व तयारी गर्ने। अब पूर्व तयारी गर्ने भनेको अब हामीले अब यी कुराहरू हुन सक्छ, यो भयो भने यसो गर्छौँ भनेर चाहिँ अब हामीले बिजनेस कन्टिन्युटीको लागि जस्तो अहिलेसम्म त आजसम्मको अवस्थामा हेर्दाखेरि अहिले पनि कार्यालयको परिचय पत्रको आधारमा सामान्य आवत-जावत गर्न केही ठाउँमा अवरोध गरे पनि केही ठाउँमा दिइरहेको अवस्था छ भने केही ठाउँ त्यो पनि दिएको छैन। तर हाम्रो सर्भिस कन्टिन्यू गर्नुपर्छ। त्यसको लागि के गर्ने त? अब आज जुन अघि त्यो डिजिटल प्लेटफर्मको प्रोग्राममा यहाँहरूमध्ये धेरै जोडिनु भयो होला। त्यो एउटा त्यसको विकल्प बनाएको मात्रै हो। त्यो पूर्व तयारीको रूपमा हामीले अझ पहिल्यै गर्न सक्नुपर्थ्यो। त्यो चाहिँ अलिकति ढिलो भयो। अलिकति ढिलो भए पनि हामीले के गर्न सक्यौँ भने केही न केही तयारी गऱ्यौँ र अब नजिक एकदम धाएर धेरै टाढा जान नपर्ने विधि बनाउन थाल्यौँ। अब त्यसलाई पनि बिस्तारै के भने अब अझ हामीले क्यासलेस प्रविधिमा हामीले लैजानुपर्छ। त्यसमा आम रूपमा अभियानका सबै संस्थाहरूको चाहिँ ऐक्यबद्धता जरुरी हुन्छ। अनि त्यसले के गर्छ भने अब खरिद गर्नु पर्यो। अब चाइनामा चाहिँ कन्ट्रोल गर्यो, जहाँबाट चाहिँ यो कोभिड सुरु भएको थियो त्यहाँ चाहिँ एकदम छिटो नियन्त्रण गर्न सक्यो। किन छिटो नियन्त्रण गर्न सक्यो भन्दाखेरि त्यहाँ राज्यले धेरै कुराहरूको उसले जिम्मा लिइदियो। खानेकुराहरू प्याकिङ गरेर तत्त घरमा चाहिँ कुन घरमा चाहिँ कतिजना छ, कति प्याकेट खाना चाहिने हो त्यहाँ राज्यले पुर्याउने काम गरिदियो। मान्छेहरू खानाको लागि खान नपाएर बाहिर निस्किनु पर्ने स्थिति भएन। र जब सबै मान्छेहरू घरभित्र बस्न थाले चेन ब्रेक भयो र स्प्रेड हुन पाएन। तर हामी कहाँ के छ भने हामी कहाँ चाहिँ एभ्रीडे आज बिहान मात्रै मैले वीरगञ्जको न्युज हेर्दै थिएँ। सबै त्यो तरकारी बजारमा चाहिँ देखिएको भिड हेर्दाखेरि वीरगञ्ज पनि अहिले उच्च जोखिममा रहेको जिल्ला मध्येको जिल्ला पर्सा जिल्ला। तर त्यहाँ हेर्दाखेरि चाहिँ हाम्रो आम रूपमा मान्छेहरूको चेतना स्तर चाहिँ धेरै पछाडि हामी छौँ। कि त्यो किन यसो भनिरहेको छ भन्दा यो चाहिँ हाम्रो लागि हो भन्ने किसिमले एक्सेप्टेन्स भएको देखिँदैन। त्यसले स्प्रेड गराइरहेको छ र यो यस्तो स्प्रेड हुँदै जाने हो भने त यो त कति अवधि चल्छ भन्ने कुरा चाहिँ चेन ब्रेक नभएसम्म भन्न सक्ने स्थिति हुँदैन। त्यसकारण त्यसो हुँदाखेरि पनि फेरि हाम्रो सदस्यहरूलाई कन्टिन्यू गराउने, हाम्रो सदस्यको बिजनेस कन्टिन्यू गराउने अनि हाम्रो संस्था चाहिँ कन्टिन्यू रन गर्ने विधि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामीले, किन यो हार्ड एन्ड फास्ट यही नै हुन्छ भनेर यहाँबाट भनिदिन सक्ने स्थिति किन हुँदैन भने यो सिचुएसनल कुरा हो। फरक फरक ठाउँमा फरक फरक अवस्थाहरू छ। अनि एक ठाउँ बनाएको चाहिँ यो एक ठाउँमा गरेको, एक ठाउँलाई फोकस गरेर गरेको पूर्व तयारीले अर्को ठाउँलाई काम गर्दैन, अथवा एक ठाउँलाई फोकस गरेर बनाएको बिजनेस कन्टिन्युटी प्लानले अर्को ठाउँमा काम गर्दैन। त्यो भएर सिचुएसन सिनारियो एनालाइसिस गर्ने र त्यसको आधारमा चाहिँ हामी अगाडि बढ्यौँ भने सजिलो हुन्छ। पहिलो तरङ्गमा चाहिँ यसो हुन्छ भनिएको थियो, जस्तो सदस्यमा प्रभाव हुन्छ, बिरामी पर्छन्, काम गर्न असमर्थ हुन्छन्, वित्तीय रूपमा नाजुक हुन्छन्, मृत्यु हुन्छ, बन्दाबन्दी चल्छ, आय सिर्जना गर्न असमर्थता हुन्छ, ऋण भुक्तानीको लागि असमर्थता हुन्छ, बचतमा बाँच्ने सीमित सक्षमता हुन्छ। किनभने बचत अहिले पनि रेगुलर सेभिङ गर्नुपर्छ भन्यो भने रेगुलर सेभिङ किन गर्ने, कसको लागि गर्ने भनेर डिबेट भइरहेको हुन्छ। अनि यस्ता अनएक्सपेक्टेड सिचुएसनहरूको लागि चाहिँ नियमित बचत गर्नुपर्ने हो। त्यो कुरा हामीले बुझाउन सकेका छैनौँ। अहिले पनि धेरै संस्थामा हेऱ्यौँ भने नियमित बचत चाहिँ असाध्यै कमजोर छ। नियमित बचत गर्यो 1 वर्ष पछाडि अनि जम्मा भएको मध्ये 75% 80% कति हो निकाल्यो, अनि त्यो अर्को ठाउँ प्रयोग गर्यो। यो यस्तो अनएक्सपेक्टेड सिचुएसनको लागि रिजर्भ हुँदैन। त्यो रिजर्भ नहुने बित्तिकै हो। अब स्वाभाविक रूपले बिजनेस माइन्ड हुने मान्छेले सोच्ने कुरा के हो भने यहाँ राखेर यति ब्याज आउनु भन्दा त मैले यो पैसा अन्त चाहिँ इन्भेस्ट गरेँ भने मैले योभन्दा यति बढी कमाउँछु भनेर सोच्ने कुरा एक हिसाबले ठिक हो। तर बिजनेस भनेको जहिले पनि उच्च जोखिममा हुन्छ। जोखिम लिने अभ्यास हो बिजनेस भनेको। त्यसकारण हामीले त्यो नियमित बचतलाई कम्तीमा चाहिँ अलि प्रभावकारी बनाउन सक्यौँ भने पनि यो बचतमा बाँच्ने क्षमता अलि मजबुत बनाउन सक्छौँ। त्यसो हुँदाखेरि चाहिँ सदस्यको व्यवसायमा परेको प्रभावको कारणले पनि सदस्यलाई चाहिँ त्यत्रो ठुलो असर गरिरहेको हुँदैन।
किनभने ऊ 6 महिना वर्ष दिन चाहिँ त्यो स्ट्यान्डर्ड मेन्टेन गरेर बाँच्न सक्छ भने उसले रिभाइभ गर्छ। तर यहाँ चाहिँ त्यो अवस्था एकदम कम छ। त्यसकारण अब नियमित बचतको कुरा पनि हाम्रो यो बिजनेस कन्टिन्युटी प्लान भित्रको एउटा कम्पोनेन्ट बन्न जरुरी छ। सम्पत्तिमा क्षति हुन्छ, बचत, विप्रेषण, लगानी, हाउसिङ, सवारी साधन यी यावत सम्पत्तिहरूमा चाहिँ क्षति हुन्छ र समुदायमा प्रभाव पर्छ। समुदायमा पर्ने प्रभाव भनेको बेरोजगारीको अवस्था सिर्जना हुन्छ, बेरोजगारहरूको सङ्ख्या समुदायमा धेरै ठुलो मात्रामा हुन्छ, स्वास्थ्य प्रणालीमा चाहिँ तनाव सिर्जना हुन्छ, विद्यालय प्रणाली अथवा शिक्षा प्रणाली बन्द, साना व्यवसाय असफल हुने सम्भावनाहरू चाहिँ हुन्छ किनभने उसको भएको क्षमताले पुगे जति चाहिँ त्यही लगानी गरिरहेको हुन्छ र अनि त्यो बन्द हुने बित्तिकै उसको ब्याज यताउता तिर्न सक्ने क्षमता कमजोर हुन्छ अनि उसले त्यो रेन्ट तिर्नभन्दा व्यवसाय बन्द गर्न चाहिँ उसले सजिलो मान्छ र त्यो सम्भावनाहरू हुन्छ। त्यसकारण साना व्यवसायहरूलाई यसले असर गरिरहेको हुन्छ, आर्थिक, सामाजिक, राजनीतिक अशान्तिहरू हुन्छ। अब व्यवसाय चाहिँ फेरि सहकारीको लगानीहरू भने अधिकांश चाहिँ के छ भने साना लगानीहरू छ। त्यसकारण अब त्यसको वैकल्पिक व्यवसाय, अब एउटा व्यवसाय बन्द हुँदै गर्दा त्यसलाई कन्टिन्यू गर्ने व्यवसायहरू चाहिँ के हुन सक्छन् अथवा सानो लगानीबाट पनि रिभाइभ गर्न सक्ने, थोरै लगानी थप गरेर रिभाइभ गर्न सक्ने कन्डिसनहरू के हुन सक्छन् त्यो कुरा चाहिँ अब हामीले हेर्नुपर्छ र त्यसलाई हाम्रो योजनामा लेखिनुपर्छ। अब दोस्रो तरङ्ग आउँदाखेरि के हुन्छ भन्दा साकोसमा वित्तीय प्रभाव चाहिँ बढी पर्छ जसमा अपलेखन वृद्धि हुन्छ, लगानीको गुणस्तर कमजोर हुन्छ, ऋण लगानीको आय प्रतिफलमा कमी हुन्छ, भनेको नाफामा चाहिँ कमी हुन्छ, व्यवस्था खर्चमा वृद्धि हुन्छ भनेको प्रोभिजनिङ चाहिँ बढ्छ, ऋण भागा नाग्ने दर बढी हुन्छ, यही दर बढी भएको कारणले पनि प्रोभिजनिङ बढ्ने हो, बचत फिर्तामा वृद्धि हुन्छ। अहिले पनि हामीले देखिरहेका छौँ अहिले बचत फिर्ताको ट्रेन्ड चाहिँ बढिरहेको अवस्था हो। यद्यपि अब अस्ति लकडाउन सुरु भएदेखिबाट चाहिँ यो केही चाहिँ मत्थर भएको स्थिति छ। सबैलाई डर के भयो भने यो कति लामो अवधि जान्छ र घरमा पैसा रिजर्भ राख्न सकिएन भने के पो हुन्छ, भोलि संस्था चल्छन् कि चल्दैनन् भन्ने त्यो सोचले काम गरेर मान्छेहरू चाहिने भन्दा बढी पैसाहरू घरमा लगेर रिजर्भ गर्न थाल्यो। हामी कहाँ भएको पैसाहरू ब्याङ्कतिर शिफ्ट हुन थाल्यो किनभने चाहिएको बेला एटिएमबाट तानौँला, क्युआरबाट पे गरौँला, यस्ता प्रविधिहरू ब्याङ्कहरूसँग छ र हामीसँग ती प्रविधिहरू धेरै संस्थाहरूसँग छैन, एकदम थोरै संस्थाहरूसँग मात्रै छ। त्यसकारण अब यी प्रविधिहरूको प्रयोग गर्न सक्ने सक्षमता पनि अब संस्थाले बिस्तारै वृद्धि गर्नुपर्छ। तर अहिले यो महामारीको बिचमा त अब त्यो प्रविधि विकास गर्ने र त्यो क्षमता विकास गर्ने भन्ने कुरा त सम्भावना छैन भने अब सदस्यहरूलाई के कुरामा कन्भिन्स गर्न सक्यौँ भने पनि यसले चाहिँ यो बचत फिर्तामा हुने वृद्धिलाई चाहिँ न्यूनीकरण गर्न सक्छ। तरलताबाट नगद रूपान्तरण हुन नसक्नु, अब छ तरलता तर नगद रूपान्तरण हुन सक्छ। जस्तो अब अहिले हेर्यो भने साकोसहरूको पैसा नेप्सकुनमा छ, कास्कुनमा छ, सहकारी ब्याङ्कमा छ, अन्य ब्याङ्क वित्तीय संस्थाहरूमा छ तरलताको पैसा। अब अहिले राष्ट्र ब्याङ्कले चाहिँ एउटा निर्देशन जारी गर्यो। निर्देशन के जारी गर्यो भने 25% कर्मचारीहरूबाट 25% कार्यालयहरू मात्र खोलेर सेवा निरन्तर गर्ने भनेर हिजो एउटा निर्देशन जारी गर्यो। अब यसरी हेर्दाखेरि अब हामीले नजिकै पाएको पर्छ भनेर राखिरहेको ब्याङ्कको शाखा कहाँको शाखा खुल्छ, हामी लिन जान पैसा बोकेर आउजाउ गर्नको लागि अहिले यातायात साधनमा चाहिँ हिँड्न सक्ने अथवा हाम्रो निजी सवारी साधन प्रयोग गरेर पनि हिँड्नलाई त्यति कम्फर्टेबल टाइम छैन अनि कहाँ चाहिँ शाखा खुलेको छ भनेर खोज्नुपर्ने स्थिति भयो हैन। अब सबै ठाउँ चाहिँ कास्कुनका, नेप्सकुनका अथवा सहकारी ब्याङ्कका कार्यालयहरू नहोला। अनि त्यसो हुँदाखेरि चाहिँ अब तरलता त छ तर अनि त्यहाँ पनि अब बिस्तारै के हुन्छ भने अब लिमिट लाग्न सक्छ, यति भन्दा बढी नदिने। हामीले फेस गर्यौँ। हामीले पछिल्लो 3-4 दिन लकडाउन हुनुभन्दा अगाडिको 3-4 दिन चाहिँ हामीले क्यासमा चाहिँ असाध्यै लिमिट गर्नुपर्ने स्थिति भयो किनभने ब्याङ्कहरूले क्यास नै दिन नसक्ने स्थिति भयो। तरलता छ, पर्याप्त रूपमा तरलता छ तर क्यास हुँदैन। तरलता देखिएर रिपोर्टमा देखिएर के गर्नु। त्यसकारण अब यस्ता कुराहरूमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। यदि त्यस्तो स्थिति रह्यो भने के गर्ने भन्ने कुराको पनि हामीसँग प्लान चाहिन्छ। त्यो समस्याहरू देखिन सक्छ। वृद्धिमा सुस्तता हुन्छ। स्वाभाविक रूपले नेगेटिभ ग्रोथ भएन भने हामीले राम्रै गरेछौँ भनेर भन्ठान्नुपर्ने अवस्था छ किनभने हामी
ठिकै छ भनेर सन्तोष मान्नुपर्ने अवस्था छ। पुँजीको अवस्थामा चाहिँ कमी हुन्छ। यो चाहिँ साकसमा पर्ने वित्तीय प्रभावको कुरा र यो दोस्रो तरङ्गले ल्याउने भयो। अब तेस्रो तरङ्गमा के हुन्छ भन्दा यो विश्वव्यापी मन्दीको अवस्था हुन्छ। यसले सदस्य आम रूपमा बेरोजगारी सिर्जना गर्छ। आय सिर्जना गर्ने क्षमतालाई न्यून गर्छ। भाहा नाग्ने ऋण अत्याधिक हुन्छ। भाहा नाग्ने ऋणको रेसियो, सम्पत्तिको क्षति हुन्छ, विभिन्न किसिमका सम्पत्तिहरूको। त्यो क्षति भनेको हामीले उपयोग गर्न नपाइकन राजकट्टी गर्नु पर्यो भने पनि आफैमा क्षति हो। अरू त्यस्तो भौतिक क्षति त त्यसरी हुँदैन। तर अब सम्पत्तिको क्षति भनेको प्रभाव पर्छ। समुदायमा प्रभाव कस्तो पर्छ भन्दा बेरोजगारी हुन्छ, स्वास्थ्य प्रणालीमा तनाव हुन्छ, व्यावसायिक असफलताहरू हुन्छ, आर्थिक सामाजिक राजनीतिक अशान्ति हुन्छ। अनि साकसमा प्रभाव हेर्दाखेरि तरलता बाहिरिने, डिजिटल च्यानलको लागि दबाब सिर्जना हुने, जुन त्यही दबाबको एउटा सकारात्मक सिर्जनाको रूपमा आज नेप्स्कुनले त्यो डिजिटल प्लेटफर्म चाहिँ हामीले लन्च गर्न सक्यौं। यो हाम्रो लागि पनि एउटा दबाबको कुरा थियो। तरलतामा न्यून प्रतिफल हुन्छ। अब अहिले पछिल्लो 1 महिना जति हेर्यो भने ब्याङ्कहरूले साकसको नेटवर्कमा भएको पैसाहरू धेरै ताने। अब हामी पनि अलिकति स्वार्थी भयौं। अब अलिकति ब्याज बढी दिन्छु भन्ने बित्तिकै हामीले पैसा जति साकसको नेटवर्कबाट चाहिँ ब्याङ्कहरूतिर चाहिँ शिफ्ट गर्यौं। अब उनीहरूले ठ्याक्कै के गर्छ भन्दा अब त्यो तरलतामा दिने प्रतिफल चाहिँ न्यून गर्छ, घटाउँछ, ब्याज दर घटाउँछ। अब अहिले पैसा सारिहाल्ने अवस्था पनि इमिडिएट हुँदैन। अनि त्यसले चाहिँ हामीलाई अलि लामो समयलाई असर गर्न सक्छ। लगानीका अवसरमा सीमितता हुन्छ, किनभने अब सबै उद्योग व्यापार व्यवसायहरू ठप्प हुने भइसकेपछि निरन्तर घाटा र दिवालियापन हुन सक्छ, भनेको टाट पल्टिने अवस्था पनि हुन सक्छ। क्षेत्रगत सक्षमतामा संकुचन हुन्छ। विभिन्न क्षेत्रमा त्यो क्षेत्र जति चाहिँ सक्षम हो भनेको हो त्यो चाहिँ संकुचन हुन सक्छ। यो चाहिँ साकसमा पर्ने प्रभाव हो र यो तेस्रो तरङ्गमा यस्तो देखिन सक्छ। र यो तेस्रो तरङ्ग भनेको फेरि छुट्टिएरै आउँछ अथवा यसैसँग जोडिएर आउँछ थाहा छैन। किनभने हामी कोभिडबाट लगु अब चाहिँ हामी रिभाइभ भयौं भन्ने तहमा पुग्दै गर्दा दोस्रो तरङ्ग आयो। तेस्रो तरङ्ग सँगसँगै यसको प्रभाव अलि न्यून नहुँदै थपिएर आउन पनि सक्छ अथवा अलि पछाडि चाहिँ देखिन पनि सक्छ। र यसमा चाहिँ विशेष गरेर हामीले अब कसरी अगाडि बढ्ने त भन्दा मनमा शान्ति विकास गर्ने, आशा जगाउने, अनावश्यक तनाव घटाउने काम चाहिँ हामीले गर्नुपर्छ। निरन्तरताका चरणभित्र यी मुख्य गरेर 4वटा चरणहरू प्रभावको विश्लेषण गर्ने, अनि संरक्षण गर्ने, उद्धार गर्ने र निरन्तरता दिने त्यसको। यो विषय मैले अघि नै अलि धेरै भनिसके हुनाले त्यसमा मैले समय बिताउन छैन। र महामारीले प्रभाव पार्ने, प्रभावित हुने मुख्य 3टा क्षेत्रहरू भनेको सदस्य, संस्था र कर्मचारी हो। यसको संरक्षणको एकीकृत योजना चाहिन्छ। अब कतिपय संस्थाका कर्मचारीहरूले मौखिक रूपमा गुनासो गर्नुभयो अघिल्लो वर्ष कि संस्थाहरूले जब लकडाउन सुरु भयो अनि त्यसपछि अब तपाईको चाहिँ जागिर कन्टिन्यू छैन भन्ने खालको मेसेज दिनुभयो, अथवा कतिले खुलिसकेपछि अब तपाईको काम चाहिँ नहुने भयो, यतिन्जेल सेवा गर्नुभयो धन्यवाद भन्ने खालको मात्रै कुरा भयो। अब यहाँ डेरा भाडा लिएर बसेको जागिर छ भनेर डेरा भाडा थुप्रिँदै गएछ, कसरी तिर्ने, यस्तो असहज स्थिति भयो भन्ने कतिपय मौखिक गुनासाहरू पनि आएका थिए। भनेको अब कर्मचारीलाई पनि संरक्षण गर्नुपर्ने छ। कर्मचारीलाई संरक्षण गर्नको लागि संस्था संरक्षित हुनु पर्यो, र संस्था संरक्षित हुनु भनेको सदस्य संरक्षित नभइकन संस्था संरक्षित हुँदैन। त्यसकारण हामीले यो 3टै चिजलाई चाहिँ एउटै डालो भित्रबाट यसको संरक्षणको अथवा यसको व्यवस्थापनको एकीकृत योजना चाहिँ विकास गर्नुपर्छ। अब अहिले कर्मचारीहरूलाई काममा अब हामीले सेवा निरन्तरता गर्ने नाममा भौतिक रूपमा उपस्थित भएर काम गर्न बाध्य पार्ने स्थिति भयो भने त्यसले के गर्ला भन्दा स्वाभाविक रूपले कर्मचारीहरूमा मानसिक तनावहरू बढ्न सक्छ। स्वास्थ्य जोखिम त बढ्दैन त्यतिकै, मानसिक तनावहरूले अर्को मानसिक स्वास्थ्यमा पनि असर गर्न सक्छ। त्यसकारण अब एकातिर दिन सक्ने, किन हाम्रो अब लगानी गरेर ठाउँबाट ऋणको सामा ब्याज असुल गर्न सक्छौं कि सक्दैनौं थाहा छैन। कर्मचारीलाई तलब दिन पर्नेछ भनेको अब हामी कति बेर थेग्न सक्छौं त्यस्ता कुरा पनि छ।
जुन संस्थाहरूको क्षमता छ ती संस्थाहरूले इन्सेन्टिभ दिएको अवस्था पनि छ यो बेलामा काम गरे बापत भने हामीले संस्थागत ब्याकअप बनाउन नसकेका कतिपय संस्थाहरूले चाहिँ अब यो बेलामा कर्मचारी कटौती गर्ने अभ्यासहरू गरेको पनि हामी देख्छौँ। त्यसले चाहिँ संस्थाको रिपुटेसन कमजोर हुन्छ। जब संस्थाको रिपुटेसन कमजोर हुन्छ अनि जेसुकै अरू बिजनेस कन्टिन्युटी प्लान बनाए पनि संस्था सक्सेस हुन सक्दैन। बिजनेस कन्टिन्युटी प्लान भनेको त्यसको रेपुटेसन जोगाइराख्ने, त्यसलाई बलियो बनाउने त्यो विधि पनि हो। त्यो हिसाबले चाहिँ हामीले हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई। अब यसमा कसरी हेर्ने त भन्दा अब यो मुख्य रूपमा संरक्षण यो 3टा पाटोमा हामीले गर्नुपर्छ। अब कर्मचारीहरूलाई उनीहरूलाई व्यक्तिगत सुरक्षा सामग्री PPE को व्यवस्था गर्ने, इन्सुरेन्स गरिदिने। अब अहिले त कोभिडको इन्सुरेन्स नगर्ने भन्न थालिसके इन्सुरेन्स कम्पनीहरूले, कतिको गत वर्ष गरेको बाँकी होला, कतिको गत वर्ष गरेको एक्सपायर भइसक्यो होला। जब चाहिँ कन्टिन्यू हुन्छ भन्ने कुरा एस्योर गरिदिने, इन्कम तिम्रो कन्टिन्यू हुन्छ भन्ने कुरा एस्योर गरिदिने हैन। ट्रान्सपोर्टेसनको चाहिँ व्यवस्था गर्ने सकेसम्म। अब पब्लिक भेहिकलहरू चल्दैन, त्यसो हुँदाखेरि चाहिँ कर्मचारी यदि कार्यालय बोलाउनु पर्ने हो भने आउने जाने व्यवस्थापनको लागि कार्यालयले सवारी साधन कुनै तरिकाले व्यवस्थापन गर्न सक्यो भने संक्रमणको दरलाई हामी न्यून गर्न सक्छौँ। अब अहिले अरू पब्लिक भेहिकलहरू पनि चल्दैन, अब टुटल पठाओ जस्ता चाहिँ त्यस्ता सर्भिसहरू पनि अहिले चल्दैन। त्यसकारण अब यो चाहिँ व्यवस्थापन गर्ने कुरा पनि छ र मोरल्ली चाहिँ उसलाई चाहिँ यो तिमीले गरेको कन्ट्रिब्युसन हो, काम गरेका छौ कम्पेन्सेसन लिएर, यद्यपि यो कन्ट्रिब्युसन हो भन्ने उसलाई चाहिँ अलिकति प्रोत्साहन गर्ने हैन। र मोरल उसको चाहिँ मोरल डाउन हुन चाहिँ नदिने, उसलाई चाहिँ पोजिटिभ बनाउने काम गर्ने र उसको चाहिँ स्वास्थ्य समस्या पर्यो भने चाहिँ यो हिसाबले चाहिँ संस्थाले कोअर्डिनेसन गर्छ भन्ने कुरा एस्योर गर्न सक्यो भने कर्मचारीको संरक्षणको पाटोमा चाहिँ हामीले काम गर्न सक्छौँ। भने अब सदस्यको पाटोमा हेर्दाखेरि चाहिँ सदस्यको पाटोमा हेल्थ अवेरनेस सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले स्वास्थ्य मन्त्रालयले इस्यु गरेको नोटिसमा हेर्नुभयो भने पनि उसले के भनेको छ भने स्थानीय तह वडाहरूले चाहिँ जनचेतनामूलक सामग्रीहरू माइकिङ गर्ने, प्रसारण गर्ने भनेर भनेको छ। भनेको यो अब हाम्रो सदस्यहरूको बिचमा हामीले कसरी गर्न सक्छौँ? अहिले सोशल नेटवर्कमा धेरै मान्छेहरू जोडिनु भएको हुन्छ, त्यसलाई युज गर्न सकिन्छ होला। त्यसरी चाहिँ हेल्थ अवेरनेसहरू चाहिँ हामी फिजिकल्ली त्यहाँ गएर हामीले भेटेर भन्न सक्दैनौँ, हामी माइकिङ गरेर हिँड्ने अवस्था पनि नहोला। तर हामीले के गर्न सक्छौँ भन्दा हाम्रो सोशल नेटवर्कलाई चाहिँ त्यो च्यानललाई युज गर्न सक्छौँ। इन्सुरेन्स, सदस्यहरूको इन्सुरेन्सको कुरा हामीले गर्न सक्छौँ। तर अब इन्सुरेन्सको कुरा यो महामारीमा कोभिडकै इन्सुरेन्स चाहिँ अब सम्भावना कति होला हैन। तर यो मात्रै होइन, विभिन्न खालका चाहिँ विपदहरू, प्रकोपहरू आउन सक्छ। त्यसकारण इन्सुरेन्स, सदस्यहरूको इन्सुरेन्स गरिदिने कुराहरू धेरै संस्थाहरूले गर्नु पनि भएको छ, ग्रुप इन्सुरेन्सको कुराहरू। अनि इन्सुरेन्स गर्नुपर्छ भनेर लाइफ इन्सुरेन्स, हेल्थ इन्सुरेन्सको अवेरनेस जगाउने कुराहरू पनि हामीले सदस्यहरूलाई गर्न सक्छौँ। अनि फाइनान्सियल एक्सेस उनीहरूलाई दिने भनेको अब तपाईँ पैसाको कारणले तपाईको जीवनलाई अप्ठ्यारो पर्दैन भन्ने कुरा एस्योर गर्ने, त्यो कुरा चाहिँ सदस्यको संरक्षणको कुरा भयो। भने संस्थाको पाटोमा टेक्नोलोजिकल अब प्रविधि मार्फत चाहिँ सञ्चालन गर्ने, प्रविधिको सुरक्षाको कुरा एस्योर गर्ने हैन। हामीले प्रयोग गरेको प्रविधि ठिक छ, सुरक्षित छ भन्ने कुरा एस्योर गर्ने, वित्तीय रूपमा हामी सुरक्षित छौँ भन्ने कुरा एस्योर गर्ने र पोलिसी प्रोसिड्युरहरू चाहिँ बनाउने। त्योभित्र बिजनेस कन्टिन्युटी प्लानको कुरा पनि पर्छ, स्ट्र्याटेजिक प्लानको कुराहरू पर्छ। यो कुराहरू चाहिँ रेस्क्यु गर्ने। अब यसमा रेस्क्यु केमा गर्ने भन्दा अब कर्मचारीहरू यदि बिरामी भइहाल्यो भने चाहिँ बिरामी भयो भने चाहिँ तुरुन्तै उद्धार गर्ने, स्वास्थ्य केन्द्रमा चाहिँ पुर्याउने, स्वास्थ्य संस्थाहरूमा पुर्याउने हैन। अब सदस्यहरूको पनि त्यसरी नै बिरामी हुँदाखेरि चाहिँ रेस्क्यु गर्ने कुराहरू, भोकमरीबाट मर्नु पर्दैन हाम्रो संस्था छ भन्ने कुरा चाहिँ एस्योर गराउने कुराहरू। अब गत वर्ष धेरै संस्थाहरूले राहत बाँडेको देखियो, जबकि अब गत वर्ष भन्दा यसपटक महामारीको प्रभाव चाहिँ बढी छ। तर यो पटक संस्थाहरू अब राहत बाँड्न सक्ने अवस्थामा छन् कि छैनन् अब सोच्नुपर्ने स्थिति भएको छ। किनभने अब वास्तवमा राहत चाहिने अवस्था चाहिँ आउँदैछ सोसाइटीमा, भोकमरी पर्न सक्ने स्थिति देखिरहेछ। त्यसकारण
हामी कहिलेकाहीँ भावनामा अलि छिटो बहकिन्छौँ र भावनामा बहकिएर हामीले देखाउनका लागि पनि अलि बढी गर्न खोज्छौँ अनि त्यसले हाम्रो ब्याकअप कमजोर बनाइरहेको हुन्छ। अब हाम्रो सदस्यहरूलाई फेरि पनि के हो भने बस्ने बास र खाने घाँसको अभावको कारणले अब कति सदस्यहरू हाम्रा सदस्यहरूको के होला भने सोसाइटीमा गत वर्ष मात्र यहीँ भ्यालीभित्र कुनै ठाउँमा एउटा परिवारमा कोभिड देखियो भनेर वडाध्यक्षकै नेतृत्वमा गएर बाहिरबाट चाहिँ घरमा ताला लगाएको कुरा हामीले न्युजमा पढ्यौँ भने हाम्रा सदस्यहरू कतिपय अवस्थामा घरमा बस्न नसक्ने स्थिति पनि हुनसक्छ। त्यसो भने त्यो कसरी व्यवस्थापन गर्ने त उनीहरूलाई, त्यो कुरा पनि हामीले सोच्नुपर्छ। त्यसको पनि हामीसँग प्लान चाहियो हैन। अब होटलहरूसँग कुनै त्यस्तो क्वारेन्टिन बनाएको होटल अथवा त्यो आइसोलेसन वार्ड आइसोलेसनको रूपमा प्रयोग गर्ने होटलहरू उनीहरूसँग समन्वय गर्न सकिन्छ कि त्यो पाटो चाहिँ हामीले हेर्नु पर्यो। भोकमरीबाट चाहिँ मर्नु पर्दैन भन्नको लागि सदस्यहरूले कुनै त्यस्तो खाद्यान्नको अभाव भयो र त्यसले अप्ठ्यारो पार्ने स्थिति भयो भने हटलाइनमा कहीँ न कहीँ कुरा गर्न सक्ने गरी आफ्नो सदस्यहरूलाई एउटा सम्पर्क नम्बर हाम्रो संस्थाले दिन सक्छ र उसको वास्तविक अवस्था पहिचान गरी त्यहाँ चाहिँ हामीले सदस्यलाई त्यो भोकमरीबाट बाहिर ल्याउन सक्छौँ। र संस्थाको पाटोमा हेर्दाखेरि जस्तो डाटा कोल्याप्सहरू हुनसक्छ। अब अहिले त यो महामारीले त डाटा कोल्याप्स हुने कुरा त होइन, तर विपद भनेको यो मात्रै होइन। त्यसकारण डाटाको यदि डाटा कोल्याप्स भयो भने त्यसको रिकभर कसरी गर्ने भन्नको लागि अब क्लाउड होस्टिङ गर्ने कुराहरू चाहिँ हामीले सोच्नु पर्यो। अब कति संस्था क्लाउड होस्टिङ होला, कतिको नहोला। आफैले सर्भर मेन्टेन गर्नुभएको होला। आफैले सर्भर मेन्टेन गरेको संस्थामा यदि फिजिकल्ली त्यो सर्भरमा कुनै प्रब्लम आयो भने चाहिँ हाम्रो डाटा चाहिँ कोल्याप्स हुन्छ। त्यो बेला के गर्ने? त्यसकारण अब त्यसको लागि हामी डेली ब्याकअप लिने होला हैन, डेली छुट्टै अरू कुनै ठाउँमा ब्याकअप राख्न सक्छौँ होला यदि हाम्रो आफ्नै सर्भर छ भने। र अहिलेको लेटेस्ट अब सबैभन्दा सजिलो र राम्रो अलि तुलनात्मक रूपमा भरपर्दो विधि भनेको चाहिँ क्लाउड होस्टिङ नै हो। त्यो भएर अब त्यतापट्टि जान पनि सक्छौँ होला के गर्ने भन्ने कुरा। र फाइनान्सियल्ली चाहिँ अब यदि संस्थालाई समस्या पर्यो भने कहाँबाट वित्तीय स्रोतहरू जुटाउने त? त्यसको प्राथमिकीकरण गर्नु पर्यो। नेप्सकुनबाट ऋण लिने, कास्कुनबाट ऋण लिने, सहकारी ब्याङ्कबाट अरू कहाँबाट ऋण सापटीहरू लिने र अनि यो वित्तीय समस्याबाट चाहिँ हामी बाहिर निस्किने भन्ने कुरा चाहिँ प्रायोरिटी बेसमा टक्क लेखिएको प्लान चाहियो। हामी चाहिँ जब चाहिन्छ अनि फोन गरेर कुरा गर्न सुरु गर्छौँ कि त्यहाँ पाइयो भने त्यहाँ ठिकै छ, त्यहाँ पाइएन भने यता। प्राथमिकता नै त्यहाँ हो कि होइन भन्ने कुरामा हाम्रो पुरै अलमल छ। पहिला हामी ब्याज सोध्छौँ अनि त्यसपछि अर्को कुरा सुरु गर्छौँ हैन। यो पाटोबाट भन्दा नि हाम्रो योजनाले के भन्छ, योजना बनाउनु पर्यो। किनभने नेटवर्क भित्रै हुँदाखेरि अलिकति ब्याज तलमाथिको कुरा त्यत्रो धेरै ठुलो कुरै होइन। किनभने एउटै परिवारभित्र एउटाले कमाएर ल्याएको पैसा अलि बढी, एउटाले कमाएर ल्याएको अलिक कम हुँदाखेरि त्यो कम कमाउनेलाई बेनिफिट भयो कि अर्कोले बढी कमाइदिएर भन्यो भने त्यो बढी कमाउनेले पनि बढी नकमाउने स्थिति हुनसक्छ भनेको। अनि त्यो एभरेज इन्कमको लेभल नै घट्छ। त्यसरी नै हाम्रो संस्थाहरूमा पनि कम्तीमा नेटवर्कप्रतिको ट्रस्ट राम्रो भइदियो भने त्यसले चाहिँ अनि हामीलाई अप्ठ्यारो पर्दा। अब अहिले हाम्रो नेटवर्कको पैसाहरू चाहिँ हामी ब्याङ्क सेन्टर्ड गऱ्यौँ, यो बिचमा अलि बढी देखियो ट्रेन्ड। मैले बुझेसम्म सबैतिर पैसा अलिकति बाहिरियो। त्यो बाहिरियो किन भन्दा ब्याङ्कहरूले अलि चाहिँ ह्यान्डसम इन्ट्रेस्ट रेट अफर गरे बिचमा, अलि बाहिरियो। अब अहिले चाहिँदाखेरि अर्को कुनै संस्था चाहिँ समस्यामा पर्ने भयो। अब त्यो ब्याङ्कहरूले त्यो पैसाबाट उनीहरूलाई ऋण दिन सक्छ कि सक्दैन? त्यो त सक्दैन, पक्कै पनि दिँदैन। अब त्यो नदिने बित्तिकै हुन्छ कि त्यो नदिने बित्तिकै एउटा कुनै संस्था चाहिँ जोखिममा पर्न सक्छ, बचत फिर्ता गर्न नसक्ने अवस्थामा पर्न सक्छ। त्यो भयो भने मिडियामा यत्रो ठुलो चाहिँ अक्षरमा आउँछ अनि त्यहाँ चाहिँ फलानु सहकारी संस्थाले निक्षेप फिर्ता दिन सकेन। त्यसको असर चाहिँ आज त्यो यताको नेटवर्कको भन्दा अलिकति ब्याजको माया चाहिँ हामीले गरिरहेका संस्थाहरूलाई पनि त्यसको असर पर्नेवाला छ। त्यसकारण त्यो कुरामा हामी कन्सियस हुन जरुरी छ। यहाँ नेटवर्कभित्र इन्कम जेनेरेट भयो भने त्यो कुनै न कुनै रूपमा फेरि तिनै संस्थाहरूको हो। तर ब्याङ्कभित्र जेनेरेट भएको त हामीले चाहिँ प्राप्ति गर्नेवाला छैनौँ। र निरन्तरताको लागि चाहिँ कर्मचारीको जबको इन्कम लेभलको वर्किङ इन्भाइरोमेन्टको कन्टिन्युटीको कुरा चाहिँ हामीले सोच्नुपर्छ। सदस्यहरूको कम्युनिकेसनमा कन्टिन्यू रहनु पर्यो।
अब कुन माध्यम हो हाम्रो सदस्यहरूको लागि चाहिँ बढी उपयुक्त माध्यम त्यो हामीले पहिचान गर्नु पर्यो। त्यो माध्यमबाट निरन्तर सञ्चार गर्नु पर्यो। उनीहरूको अवस्थाहरूको बारेमा जानकारी राख्नु पर्यो हैन, र सेवा निरन्तर गर्नु पर्यो। सेवामा पनि विशेष गरेर वित्तीय सेवालाई हामीले बढी फोकस गर्नुपर्छ र संस्थाको केसमा यो तथ्याङ्क र प्रविधिको कुराहरू, वित्तीय कुराहरू, पोलिसी प्रोसिड्युरको कुराहरूलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुरा र मैले अब सेवा निरन्तरता योजनाका क्षेत्रहरूमा हेर्दाखेरि यो चाहिँ 6वटा एरियाहरू छ। सर्भिसको कुरा, मेम्बर सर्भिस, मेम्बर रिलेसनको कुरा, फाइनान्समा हेर्दा लिक्विडिटीको कुरा, लोनको कुरा, अनि यो मानव स्रोतको पाटोमा हेर्दाखेरि यो रिटेन्सन, यो निरन्तरताको कुरा हैन, मोबिलाइजेसनको कुराहरू, कम्युनिकेसनको पाटोमा हेर्दाखेरि इन्टरनल कम्युनिकेसन र एक्सटर्नल कम्युनिकेसनको कुराहरू, आइटीको पाटोमा हेर्दा त्यसको अपरेसन र सेक्युरिटीको कुराहरू, कम्प्लायन्सको पाटोमा अब विपदको बेलामा परियो भनेर कम्प्लायन्स फलो नगरेर पनि भएन, कम्प्लायन्स पनि फलो गर्नु पर्यो। कम्प्लायन्सलाई रेगुलेटरहरूले पनि बिस्तारै त्यसलाई चाहिँ अन्डरस्ट्यान्डिङ गर्दै केही न केही फ्लेक्सिबल हुँदै आएको अवस्था छ। किनभने कम्तीमा भर्चुअल एजिएमको सम्म अभ्यासको लागि हाम्रो रेगुलेटरहरू तयार हुनु भनेको कम्प्लायन्सको पाटोमा अलिकति फ्लेक्सिबिलिटी हो एक हिसाबले हेर्दा, यो पेन्डेमिकको कारणले। भनेको अब यो चाहिँ कम्प्लायन्स मिट गर्ने कुरा, रिपोर्टिङ गर्ने कुरा, इन्टरनल अडिट गर्ने कुरा, अब एक्सटर्नल अडिटको पनि समय आउँदैछ हैन, एकाउन्ट क्लोजिङ गर्ने कुराहरू, यी कुराहरूको चाहिँ कन्टिन्यू हुनुपर्छ। यी 6वटा क्षेत्रहरू मुख्य क्षेत्रहरू हुन् भनेर मैले यहाँ राखेँ र सेवा निरन्तरताको लागि यो 6वटा वैकल्पिक विधिहरू, यो नेप्स्कुनले गत वर्ष नै यो 6वटा विधि सहितको एउटा विकल्प अगाडि सारेको थियो, जसमा प्रविधिमा आधारित सेवाहरू, टेक्नो बेस्ड सर्भिसको कुरा, यसमा प्रभावकारी सञ्चालन गर्ने र सकेसम्म डिजिटल मनीको प्रयोग गर्ने अभ्यास गराउने, टेलिफोन तथा अन्य माध्यमबाट सम्पर्क गरी व्यक्ति वित्तीय सेवा विधि भनेको अब कुनै एउटा सर्भिस पोइन्टमा नपुगिकन कुनै अर्को ठाउँ फिक्स गरेर लिने र दिने पछि भनेको हाम्रो कर्मचारी र सदस्य कुनै एउटा निश्चित ठाउँ निर्धारण गरेर त्यो ठाउँमा भेटिएर लेनदेन गर्न सक्ने, जसले गर्दाखेरि चाहिँ संक्रमणलाई न्यून गर्न सकियोस्। यो विधि अहिले अब वर्ल्ड वाइड सबैभन्दा बढी चलेको विधि भनेको चाहिँ यो P2P नै बढी चलिरहेको विधि हो। अब रिमोट भुक्तानी पूर्जा, अब यो रिमोट भुक्तानी पूर्जा चाहिँ हामी कहाँ अब त्यति धेरै अभ्यासमा चाहिँ छैन। जस्तो एउटा कसैसँग चाहिँ पैसा छ, नगद छ, अर्कोलाई चाहिँ एकाउन्टमा पैसा छ तर नगद चाहिएको छ भने उसले आफ्नो चेक चाहिँ त्यहाँ दिएर उतैबाट क्लियरिङ गराउने, त्यो कुनै माध्यमबाट संस्थामा पठाउने र संस्थाले क्लियरिङ गरिदिने, त्यो विधिबाट डेबिट क्रेडिट गरिदिने र यो रिमोट भुक्तानी पूर्जा। अथवा फलानुलाई त्यहाँ दिनु भनेर चेक भरेर स्क्यान गरेर संस्थामा पठाउने र त्यसको बेसमा चाहिँ संस्थाले भुक्तानी दिने विधि, यसलाई चाहिँ हामी रिमोट चेक पेमेन्ट सिस्टम भनेर भन्छौँ र यो पनि एउटा राम्रो विधि हुन सक्छ। सुरक्षित घर दैलो विधि, अब सुरक्षित घर दैलो भन्दै पनि अहिलेको अवस्थामा चाहिँ घर दैलोमा पुग्ने अवस्था नै धेरै कठिन छ हैन। नत्र चाहियो भने कसैलाई सेवा चाहिँदाखेरि जसरी दराज भन्ने चाहिँ एउटा बिजनेस अर्गनाइजेसनले त्यो एप्लिकेसन मार्फत अर्डर गरिसकेपछि उसको ठाउँमा होम डेलिभरी सामानहरू गरिदिए जस्तै हाम्रो सेवालाई सदस्यहरूको घर दैलोमा डेलिभरी गर्ने विधि बनाउन चाहिँ सकिन्छ, जसलाई डोर स्टेप सर्भिस भनेर हामीले भन्छौँ। र अर्को ड्रप बक्स मार्फत सेवा प्रवाह विधि, अब यो चाहिँ हाम्रो नेपालमा असाध्यै कम छ, तर यो अलि डेभलप्ड कन्ट्रीहरूमा चाहिँ यो देख्न सकिन्छ। अलि डेभलप्ड कन्ट्रीमा अब अलि राम्रो डेभलप भएको अलि चाहिँ उच्च स्तरमा पुगेकोहरू त डिजिटल प्रविधिमै छन्, उनीहरूलाई ड्रप बक्स पनि आवश्यकता परेन। तर यो ड्रप बक्स भनेको चाहिँ कस्तो हो भने ड्रप बक्स भनेको चाहिँ जुन हामीले चाहिँ हुलाकको पोस्ट बक्स प्रयोग गर्थ्यौँ त्यस्तै तरिकाले सदस्यले आफ्नो चेक अथवा आफ्नो क्यास ल्याएर कुनै बक्समा उसले भरेर छोड्छ, कर्मचारी कतिखेर आउँछ र त्यो हेर्छ, डिपोजिट गर्नुपर्ने भए डिपोजिट गरेर छाप लगाएर त्यो डिपोजिट स्लिप त्यहाँ राखिदिन्छ, अथवा चेक हो भने चेक चाहिँ
विड्रल सिस्टममा विड्रल गराउँछ र क्यास चाहिँ त्यहाँ राखिदिन्छ, सदस्य आउँछ उसले चाहिँ आफ्नो की खोलेर आफ्नो पैसा लिएर जान्छ। यो विधि चाहिँ ड्रप बक्स विधि हो। यो चाहिँ हामी कहाँ त्यति अभ्यास भइरहेको अवस्था चाहिँ छैन। तर यसलाई हुलाकको जुन पोस्ट बक्स थियो त्योसँग दाँजेर हेऱ्यौँ भने चाहिँ त्यो ठ्याक्कै बुझ्न चाहिँ सजिलो हुन्छ। र अर्को निश्चित समय र स्थान तोकी सदस्य आउँदा आउँदै काउन्टरमा नपुगी नै सेवा दिन सकिने विधि, जस्तो पान पसलहरू हुन्छ हैन, अथवा भन्नुस् न अब यो पेट्रोल पम्पहरू हुन्छ है, जो काउन्टरमा पुग्नु पर्दैन, बाटोबाटै उभिएर सेवा लिन सक्छ र ऊ त्यहीँबाट पेमेन्ट गरेर हिँड्न सक्छ। अझ यसको विकसित विधि चाहिँ के हो भने अनलाइन पेमेन्ट गर्छ, उसले अर्डर गर्छ, अर्डर गरेको कुरा प्याकिङ भएर ठिक्क परेर बसिरहेको हुन्छ। अनि त्यो सेवा लिने व्यक्ति चाहिँ त्यो ठाउँमा आइपुग्दा उसले आफ्नो चाहिँ कोड नम्बर भन्छ केही, अनि उसले बाटोबाटै आफ्नो सामान अथवा आफ्नो सेवा अथवा पैसा के हो त्यो पिक गर्छ र हिँड्छ, जसले गर्दाखेरि भिडभाड हुने अवस्थाहरू हुँदैन, जहाँ बस्ने व्यवस्था गरिएको हुँदैन, बसेर सेवा दिने अथवा लिने विधि हुँदैन, व्यवस्था हुँदैन। त्यसलाई चाहिँ हामी यो ड्राइभ थ्रु विन्डो भनेर भन्छौँ। यो चाहिँ केही रेस्टुरेन्टहरूले चाहिँ काठमाडौँमा पनि अभ्यास गरेको हामीले देख्छौँ। जस्तो मलाई अहिले ठ्याक्कै नाम याद भएन, त्यो बालुवाटारनिर चाहिँ एउटा रेस्टुरेन्टले त्यो अभ्यास गरेको थियो गत वर्ष चाहिँ, र यस्तो धेरैले गरेका होलान्। त्यो हाम्रो सर्भिसलाई पनि त्यसरी हामी कन्टिन्यू गर्न सक्छौँ। सर्भिस कन्टिन्यू गर्ने सन्दर्भमा नै नेप्स्कुनले अस्ति 15 गते एउटा 19 बुँदे मार्गदर्शन जारी गरेको छ। यो अघिल्लो वर्ष जारी गरिएका मार्गदर्शनको कन्टिन्युटी नै हो। र कास्कुनले पनि 15 गते नै 11 बुँदे यो अनुरोध भनेर यो पनि एउटा मार्गदर्शनको रूपमा आएको छ, यो इस्यु गरेको छ। सहकारी विभागले, त्यसै गरेर राष्ट्रिय सहकारी महासङ्घले, त्यसै गरी प्रदेश सहकारी विभागले यस्ता मापदण्डहरू अथवा मार्गदर्शनहरू जारी गरेको अवस्था छ। त्यो पनि हामीले अध्ययन गर्नु पर्यो, त्यसलाई आत्मसात गर्नु पर्यो। अब सेवा प्रवाहमा प्राथमिकता दिँदाखेरि चाहिँ अत्यावश्यकीय सेवा मात्र सञ्चालन गर्ने, वैकल्पिक विधिको प्रयोग गर्ने, सुरक्षित सेवा दिने, त्यहाँबाट सङ्क्रमण फैलिँदैन भन्ने कुरालाई लगभग हामीले इन्स्योर गर्नुपर्छ। हामीले प्रयोग गर्ने पैसाहरू सकेसम्म क्वारेन्टिन गरेको पैसा कम्तीमा 3 दिन क्वारेन्टाइन गराएर चाहिँ हामीले पैसा प्रयोग गर्ने विधि अवलम्बन गर्नुपर्छ। त्यसको लागि अब संस्थासँग 2टा भल्ट हुनु पर्यो सामान्यतया, नत्र असुरक्षित हुन्छ पैसा राखे। त्यसरी चाहिँ कम्तीमा 2टा भल्ट भयो भने चाहिँ हामीले रोटेट गर्न सक्छौँ होला त्यसलाई। अनि सम्पर्क तथा समन्वयको निरन्तरताको कुरा, सदस्य सुरक्षा एवं हेरचाहको कुरा, परामर्श सहितको सेवा। अहिले परामर्श, यो मनोसामाजिक परामर्श पनि अहिले आवश्यकता छ। त्यो पनि हाम्रो सदस्यहरूलाई, मलाई लाग्छ कास्कुनले भोलि नै होला एउटा चाहिँ मोटिभेसन, स्टाफहरूको लागि मोटिभेसन भनेर एउटा प्रोग्राम राखेको छ। त्यो पनि यो यसैको एउटा पाटो हो भन्ने मलाई लाग्छ। र सेवाको निरन्तरताको कुरा, वित्तीय व्यवस्थापनभित्र चाहिँ वित्तीय स्रोतको सुरक्षाको कुरा, नगद प्रवाह विश्लेषण र व्यवस्थापन, अब कति पैसा आउन सक्छ, कति जान सक्छ, यसको विश्लेषण गर्ने कुराहरू, तरलता योजनाको कुरा। अब तरलता कसरी मेन्टेन गर्ने त? हामीले गत वर्ष पनि तरलता कम होला कि भनेको थियौँ, तरलता बढेर गयो। तर यसपटक फेरि अब हामीलाई के लागिरहेको छ भने तरलता गत वर्ष जस्तो चाहिँ अधिक तरलता हुने अवस्था यो पटक नहुन सक्छ। गत वर्ष सिस्टममा चाहिँ तरलता बढी भयो, यो पटक चाहिँ तरलता न्यून हुने सम्भावना बढी छ। यद्यपि गत वर्ष पनि हामीले के फोरकास्ट गरेका थियौँ भने तरलता न्यून हुन्छ होला भन्ने फोरकास्ट गरेका थियौँ, त्यो चाहिँ अलिकति फरक भयो। सुरक्षित वित्तीय संरचना व्यवस्थापन, यो वित्तीय संरचना भनेको ब्यालेन्स सिटको स्ट्रक्चरको कुरा भयो, कानुनी मापदण्डको पालनाको कुरा, आय सन्तुलन योजनाको कुरा, लगानीमा प्रतिफलको कुराहरू, यो कुरालाई चाहिँ पनि हामीले व्यवस्थापन गर्नुपर्छ। मानव संसाधन व्यवस्थापन भित्र लचिलो वैकल्पिक कार्य ढाँचा, अब कार्य समय चाहिँ घटाउने हैन, रोटेसनमा चाहिँ काम गराउने, सुरक्षित कार्य वातावरण चाहिँ तयार गर्ने, कार्यालयहरू डिसइन्फेक्सन गर्ने कामहरू गर्ने हैन। अब एउटै कार्यकक्षमा सकेसम्म 1 जना भन्दा बढी कर्मचारीहरू बसेर सेवा दिन नपर्ने इन्भाइरोमेन्ट तयार गर्ने, श्रम सम्बन्ध र श्रम कानुनको पालना गर्ने, पारिश्रमिक भुक्तानीको कुराहरू चाहिँ समयमा गर्ने, कार्य उत्प्रेरणा दिने, सकिन्छ, क्षमता छ, अझ त्यसमा चाहिँ हामीले केही उनीहरूलाई अरू थप मोटिभेसन केही गर्न सक्छौँ। समन्वयात्मक कार्य सम्पादन गर्ने, अब यहाँ टुटेर होइन जुटेर चाहिँ कार्य सम्पादन गर्ने कुरा, सेयरिङ अलि बढी गर्ने, त्यो पाटो भयो भने पनि यो कार्यबोझ अथवा तनाव चाहिँ हामीले कम गर्न सक्छौँ।
कार्य सम्पादन अभिलेखीकरण गर्ने, कार्य सम्पादन भएको कुराहरूलाई अभिलेख गर्ने कुराहरू यो कुरा हामीले गर्नु पर्यो। र आन्तरिक तथा बाह्य सञ्चारभित्र पहिलो चाहिँ अग्रतापूर्ण सञ्चारको कुरा, यसमा कर्मचारीको अवस्थाको कुरा, के अवस्थामा कतिजना कर्मचारीहरू सुरक्षित छन्, कति इन्फेक्टेड छन्, इन्फेक्टेड मध्ये कसको अवस्था के छ भन्ने कुरा चाहिँ हामी त्यो कुरामा अपडेट हुनुपर्छ आफ्नो संस्थाको। सदस्य र समुदायको अवस्था, अब हाम्रो सदस्यहरूमा संक्रमणको अवस्था के छ, उनीहरूको व्यवसायको अवस्था के छ, यो कुराहरू चाहिँ हामी अपडेट हुनुपर्छ। यसको लागि चाहिँ विभिन्न विधिहरू हामीले प्रयोग गर्न सक्छौँ। जस्तो गुगल सर्वे गर्न, गुगल डक भित्र चाहिँ एउटा चाहिँ त्यो सर्वे सिट बनाएर सर्वे गर्न पनि सक्छौँ हैन। सामान्य खालको सर्वे सिस्टम बनाउन सक्छौँ। सदस्य सूचनामा चाहिँ हामी अपडेट हुनु पर्यो। संस्थाको वस्तु तथा सेवाको बारेमा चाहिँ अग्रतापूर्ण खुलासा गर्नु पर्यो। यो गरिरहेका छौँ, यो महामारीलाई अथवा यो विपदलाई चाहिँ सामना गर्नको लागि हामीले यो गरिरहेका छौँ भन्ने कुराहरू हुनु पर्यो। आकस्मिक सेवाहरूलाई चाहिँ अग्रतापूर्ण तरिकाले यो सेवाहरू चाहिँ यसरी चाहिँ प्राप्त हुन्छ, प्रवाह गरिन्छ भन्ने कुराहरू हामीले गर्नु पर्यो। यो आकस्मिक सेवाभित्र संस्थाले दिने मात्रै नभएर जस्तो एम्बुलेन्स सर्भिसको कुराहरू, हस्पिटलको सम्पर्क नम्बरको कुराहरू, कसैलाई चाहिँ स्वास्थ्यमा समस्या आइहाल्यो भने चाहिँ सम्पर्क कहाँ गर्ने भन्ने त्यस्ता नम्बरहरू पनि सम्भव भएसम्म हामीले अपडेट गराउन सक्यौँ भने राम्रो हुन्छ। अर्को नियमित सञ्चारभित्र नियमित प्रतिवेदन, मासिक प्रतिवेदनको कुराहरू होला, कार्य सम्पादन विवरणको कुराहरू होला, नियमित सेवाको अवस्थाको कुराहरू होला, यो कुरा चाहिँ नियमित सञ्चारको कुरा भयो। यसमा एक दुई दिन तलमाथि हुँदा ठुलो फरक पर्दैन। तर अग्रतापूर्ण खुलासा भनेको सदस्यले नमाग्दै अथवा कसैले नमाग्दै त्यो कुनै कम्प्लायन्सको रूपमा भन्दा पनि त्यो चाहिँ आफ्नो दायित्वको रूपमा चाहिँ हामीले प्रवाह गर्नुपर्छ भन्ने हो। र अर्को चाहिँ सञ्चार संयन्त्र, यसमा चाहिँ विभिन्न सेवाको सम्पर्क व्यक्ति तोक्ने, सञ्चार माध्यमको संस्थागत व्यवस्थापन गर्ने, सञ्चार कार्यविधि विकास गर्ने, यसरी चाहिँ हामीले आन्तरिक तथा बाह्य सञ्चारलाई व्यवस्थापन गर्न सक्छौँ। प्रविधिको व्यवस्थापनभित्र वित्तीय सेवा प्रवाहको प्रविधि व्यवस्थापन गर्ने, प्रविधिको नियमितता कायम राख्ने, प्रविधिको सुरक्षा, यसको सुरक्षाको अवस्था परीक्षण गरिरहने र त्यसलाई अद्यावधि गरिराख्ने, अभिलेखको सुरक्षाको कुराहरू, अभिलेख ब्याकअप रहिरहने व्यवस्थाहरू मिलाउने। कम्तीमा हामीसँग क्लाउड होस्टिङ छैन भने छुट्टै पेन ड्राइभमा अनि गुगल सिट के अरे गुगल ड्राइभहरूमा चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। अर्को एक्सटर्नल हार्ड डिस्कमा हामीले रिपोर्टहरू एक्सपोर्ट गरेर राख्न सक्छौँ। त्यो कुराहरू हामीले अभिलेखको सुरक्षाको लागि गर्न सक्छौँ। सूचना र तथ्याङ्क सङ्कलन, अब यो सङ्कलन गर्न मैले अघि पनि भने यो सर्वे सिटहरू बनाउन सक्छौँ सामान्य खालको। सञ्चार व्यवस्थापन गर्ने, अब यसमा पनि कसरी गरिन्छ, को त्यसको जिम्मेवार हो भन्ने कुराहरू तोक्ने, त्यसको माध्यमहरू निश्चित गर्ने, सिकाइको लागि प्रविधिको प्रयोग गर्ने, जसरी आज हामी जुम प्लेटफर्म मार्फत जोडिएका छौँ। प्रविधिको सुरक्षा संयन्त्र विकास गर्ने, यसरी चाहिँ हामी के अरे आन्तरिक तथा बाह्य सञ्चारसँगै प्रविधिको सुरक्षा र व्यवस्थापनको कुरा हामी गर्न सक्छौँ। सुशासन तथा वैधानिक व्यवस्थापनभित्र निर्णय प्रक्रियामा सहभागिताको कुरा, बैठक नियमित गर्नुपर्ने कुरालाई गर्नै पर्यो। त्यसलाई चाहिँ कम्तीमा बढीमा 45 दिनको फरकमा हामीले सञ्चालक समितिको बैठक बस्नुपर्ने कुराहरू, त्यो बैठक गर्नै पर्यो। त्यो भर्चुअल हुन सक्छ, अब यो फिजिकल्ली बस्ने अवस्था छैन। तत्काल निर्णय गर्नुपर्ने कुराहरू निर्णय गरिहाल्ने, नीति निर्माण गर्ने, खाताबन्दी गर्ने टाइममै, नियमित प्रतिवेदनहरू चाहिँ पठाउनु पर्ने ठाउँमा पठाउने, आन्तरिक एवं बाह्य परीक्षणहरू गराउने, कर तथा दायित्व भुक्तानी गर्ने, योजना तथा बजेट निर्माण गर्ने, यी कुराहरू चाहिँ हामीले गर्ने। र बिजनेस कन्टिन्युटी प्लानभित्र यो विशेष गरेर जस्तो इम्प्याक्ट, रिस्क र रेस्पोन्स, यो मेजर यो पाटोबाट हामी हेर्छौँ र यसलाई एउटा मेट्रिक्सको रूपमा यसरी राखेर पनि हामी हेर्न सक्छौँ। उच्च प्रभाव केमा छ, मध्यम प्रभाव केमा छ र सामान्य प्रभाव अथवा न्यून प्रभाव केमा छ, यसरी हामी हेर्न सक्छौँ। बन्दाबन्दी अवधिको योजना के छ त, अब यो व्यावसायिक क्षेत्रमा प्रभाव यो मध्ये कुनै एउटा होला सम्बन्धित संस्थाको अवस्थामा हेर्दा। अनि त्यसो हो भने बन्दाबन्दी अवधिको योजना चाहिँ के छ त, वैकल्पिक विधिको प्रयोग। अब यो संस्थापिछे फरक हुन सक्छ आफ्नो क्षमताको आधारमा। अनि बन्दाबन्दी अवधि पछिको योजना चाहिँ के छ, बन्दाबन्दी खुलेपछि चाहिँ के गर्ने त, त्यो कुराहरू। अनि सम्बोधनको रणनीति चाहिँ के हो त, अब कसरी चाहिँ सम्बोधन गर्ने त, त्यसको लागि स्ट्राटेजीहरू के हो, यो गर्ने त भन्यौँ हामीले, यो दुईटा पाटो गर्ने त भन्यौँ, त्यसको लागि स्ट्राटेजी के, त्यो कुरा। यसको लागि बजेट चाहिने हो भने बजेट कति चाहिने हो, अनि जिम्मेवार व्यक्तिको हो त्यो व्यक्ति। यसरी चाहिँ हामीले यो बिजनेस कन्टिन्युटी प्लान, यो योजना एउटा सामान्य टेबलभित्र राखेर पनि हामीले धेरै लेख्न सकेनौँ भने यस्तो टेबलमा राखेर पनि हामीले बनाउन सक्छौँ।
लगभग यसमा भएका कुराहरू तिनै कुराहरू हुन्। मैले यसलाई समय धेरै खर्च गरिनँ र संक्षिप्तमा भन्दाखेरि को फैलावट पहिचान गर्ने, यसमा आपतकालीन कार्यविधि सक्रियता र सुचारू गर्ने, यसमा सङ्कट व्यवस्थापन समिति अथवा यसमा विपद व्यवस्थापन कार्यदल भनेर हामीले अघिल्लो वर्ष बनाउने भनेर त्यो मार्गदर्शन त्यतिखेर पनि हामीले 19 बुँदे मार्गदर्शन जारी गर्दाखेरि त्यहाँ चाहिँ यो कार्यदल बनाउने, विपद व्यवस्थापन कार्यदल बनाउने भनेर रिकमेन्ड गरेको थियो। अब त्यो मध्ये कतिले बनाउनु भएको छ, त्यो फङ्सनल छ कि छैन? फङ्सनल छैन भने त्यसलाई चाहिँ रिभ्यू गर्नु पर्यो, फेरि बनाउनु पर्यो। यो सबै डिसिजनमा अथवा सबै प्रोसेसमा सबै जोडिएर साध्य हुँदैन। त्यसको लागि सानो टिम बनाउनु पर्यो भन्न खोजेको यसलाई। अनि जोखिम सञ्चार र सक्रियता। अब यो जोखिम कहाँ कस्तो आइरहेछ, यसलाई चाहिँ के गर्न खोजिँदैछ भन्ने कुराहरू चाहिँ आन्तरिक रूपमा बाह्य रूपमा सञ्चार गर्नुपर्ने ठाउँमा सञ्चार गर्ने र आइडियाजहरू पनि त्यहाँबाट जेनेरेट हुन सक्छ। प्रारम्भिक सङ्क्रमण अनुगमन तथा प्राथमिकताको परिभाषा निश्चित गर्ने, यो कुराहरू भयो। अब व्यवसाय सुचारू गर्नको लागि सञ्चालन अनुमति प्रमाणीकरण, मनोसामाजिक सहायता तथा कर्मचारीको स्वास्थ्यको हेरचाहको कुरा, व्यवसाय सुचारू योजना तथा फोहोर मैलाको उचित व्यवस्थापन सहित कार्यदक्षता अभिवृद्धि सम्बन्धी परामर्शको कुरा, जोखिमको अवस्था सम्बन्धी आवश्यक सञ्चारको कुरा, यी कुराहरू चाहिँ हामीले गर्नु पर्यो। यसको लागि विशिष्ट योजना चाहियो, परीक्षण गरिएको योजना चाहियो, निरन्तर अद्यावधिक योजना चाहियो। भनेको एकचोटि बनाएको योजनाले लामो समय काम नगर्न सक्छ, त्यसकारण त्यसलाई रिभ्यू गरिरहनुपर्छ। र अन्तिममा चाहिँ मैले के भने कीप योरसेल्फ अफ एन्ड क्यारी अन। अब यो चाहिँ हामी आफूले आफैलाई माथि उठाउँ र अगाडि बढौँ। कसैले गर्दैला भनेर बस्यौँ भने हामीलाई कसैले यो सङ्कटको बेला सबैजना, राज्य पनि, अन्तर्राष्ट्रिय जगत पनि, हाम्रो समुदायका सबै मान्छेहरू, सबै संस्थाहरू, सबै यो जोखिमको अवस्थामा छन् अथवा यो विपदको अवस्थामा छन्, त्यसको सामना गरिरहेका छन्। त्यसकारण कसैले गर्दैला भनेर बाटो हेर्ने काम नगरौँ। आफूले आफैलाई जसरी यो सुन्तला आफ्नै बोक्राको खुट्टा बनाएर अगाडि बढिरहेछ, यसरी नै अगाडि बढौँ भन्ने कुरा राख्दै यहाँहरूको केही जिज्ञासाहरू, सुझावहरू छ भने त्यसको लागि मैले मेरो प्रेजेन्टेसन यही सकेँ। केही छ भने अब फ्लोर ओपन हुन्छ होला, त्यसपछि फेरि छलफल गरौँला। सुनिदिनु भयो, धेरै धन्यवाद। नमस्कार।